प्रधानमन्त्रीका कदमहरूलाई उसले बदर गरेको छ। सम्झौता एक थोक भएछ, कार्यान्वयन अर्थोक भएछ। बाबुरामलाई औडाहा भएको छ, उनको पेट पोलिरहेको छ, मुटु हरहर्ती बलिरहेको छ। अहिले यो जुन विवाद छ नि, यो शिरदेखि तीरसम्म विवाद छ। राजादेखि लिएर रङ्कसम्म यसको विवाद उठेको छ। किनभने प्रचण्ड र बाबुरामजीले सबै शब्दशः सुन्नुहोस् तपाईँहरू, मैले एक शब्द पनि बढाएर भनेको छैन, तपाईँहरू सुन्नुहोस् होइन। बाबुरामजीको घरमा छुट्टिने बेलामा हामीले यसोको भनेका थियौँ कि थिएनौँ। भारतले माओवादीलाई ज्वाइँ जस्तो पाल्नुको उद्देश्य आफ्नो बैरी भएको, नेपाललाई भुटान बनाउन तयार नभएको, नेपाललाई सिक्किम बनाउन तयार नभएको राजतन्त्रलाई उन्मूलन गर्ने नै भारतको इन्टेन्सन थियो। अब यो कुरा ल बाबुरामजीलाई म अहिले नै भन्छु, अब तपाईँलाई भारत सरकारले तपाईँहरूलाई साथ नदिएको भए, भारतले टेरोरिस्ट गरेको घोषणा गरेको तपाईँहरूलाई कसरी राजधानीका 5 तारे होटलमा तपाईँहरूको मिटिङहरू हुन सक्थे? सर्वोच्च अदालतभित्रकै सूत्रले पनि प्रचण्डलाई केही इन्फर्मेसन दिएको हुन सक्ला, अथवा कुनै अर्को भरपर्दो अदृश्य शक्ति, मित्र शक्तिबाट होइन, उनको कम्फर्टेबल शक्तिबाट भोलि हिन्दू राष्ट्र लेखाउने बित्तिकै तिनीहरूले आगो बाल्छन्। त्यस कारण यो आगो लगाउनको लागि त्यो काम आइरहेको छ। यस्तो त्यस कारण सम्पूर्ण हिन्दूहरूलाई भन्छु, तपाईँहरू जिम्मेदार बन्नुहोस्। यस्ता पश्चिमाहरूले यहाँ द्वन्द्व मचाउनको निम्ति भारतले नै नेपाली जनताको पिठोमा छुरा हानेको राजा ज्ञानेन्द्रलाई अन्याय भएको छ होइन। यहाँ त वास्तवमा चीन विरोधी फ्री टिबेट मुभमेन्टलाई यहाँबाट बढाउने उनीहरूको त योजनै हो। पोइन्ट अफ नो रिटर्नसम्म माओवादी आन्दोलनलाई पुर्याउनको निम्ति इन्डियाले प्रचण्डलाई प्रयोग गरे। जब दाङका इन्डियाले पठाएका 2 गाडी हतियार माओवादीले कब्जा गरे। अहिले पनि के हो भने सबभन्दा बढी अविश्वास र दुश्मनी पनि केपी ओलीसँगै हो भारतको। अझै अब केपी ओलीलाई उचालेर दक्षिणले के लिन सक्छ होइन। नेपाली राजनीतिमा विदेशी चिनी जसरी मिसियो, यो पानीले घोल्ने भन्दा बढी मिसिएकोले त्यसका क्रिस्टलहरू देखा परे। त्यसरी नाङ्गै देखिन थालेका कुरा भयो क्या। यो अहिले विदेशीहरूको खेल चाहिँ नाङ्गै हुनुको कारण चाहिँ उनले त्यसरी भन्नुभन्दा बढी प्रचण्डले त्यो विषयमा वकालत गर्ने। प्रचण्डले त्यही कुरा बोले कि माधव नेपाल अब एमालेमा ओलीसँग रहनुहुन्न। भारतले त उनीहरूलाई जानिकन उनीहरूलाई माओवादीलाई प्रचण्डलाई यो बाबुरामले प्रयोग गरेको हो। अहिले पनि बुझ्दैनन् भने राजा पुनर्स्थापित हुनुपर्छ भन्न खोज्नु भएको त्यो पनि होइन। मैले भन्न खोजेको के हो भने त्यसमा को आउँछन् अहिले मलाई थाहा छैन। प्रदेशलाई खारेज गरौँ र केन्द्रमा सरकार रहने, जिल्लामा कार्यकारी सरकार रहने, उनले त्यति भनेर कोही मान्छे दस्किन्छ, त्यो बेकारको कुरा। कि त बाबुरामले छोप्न खोज्छन्, कि त लाज ढाक्न खोज्छन्। नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। अब देशको अवस्था जटिल छ भनिन्छ, भन्नु त पहिलेदेखि भनियो, तर अहिले साँच्चैकै जटिल हो कि जस्तो देखिन थालेको छ। दलहरू चारतिर मुख फर्काएर बसेका छन्, एउटै दलका नेताहरू पनि 4 दिशा फर्किएका छन्। यो अवस्था छ। केपी शर्मा ओली 2/3बाट सत्ता सञ्चालन गर्न लागेका अहिले आएर सबैभन्दा ठुलो दलकोमा हैसियतमा झरेका छन् 93 सिटमा। अरू यताउता परालको त्यान्द्राका खुट्टा राखेका छन्। आज तपाईँ र मैले कुरा गरिरहँदा सर्वोच्च अदालतले केपी ओलीले पछिल्लो समयमा मन्त्री परिषद पुनर्गठन गर्दा 21 जना, राजेन्द्र महतोदेखि लिएर ज्वाला शाहसम्मलाई 21 जनाको मन्त्रीमण्डल गठन गरेका थिए। सर्वोच्चले केपीलाई दोस्रो पटक दाँतमा ढुङ्गा लाग्ने गरी आज फेरि अर्को निर्णय गर्यो। ती 21 जनाको पद खारेज गरिदियो। मधेस केन्द्रित महन्त ठाकुर र राजेन्द्र महतो मन्त्री बनेका थिए। नागरिकता अध्यादेशमा उनीहरूलाई लोभ लागेको थियो। सबै कुरा गइसकेपछि मन्त्री पनि गयो। अब यो अदालतले पटक पटक धक्का दिँदा सकस हुँदा अब केपी ओलीको अगाडिको बाटो के हुनसक्छ, विकल्प के हुनसक्छ, अब के देख्नुहुन्छ तपाईँ? मैले वास्तवमा प्रधानमन्त्रीले अब अलिकति पदको लोभले, सत्ताको मात लागेर उहाँले जे जस्ता स्वेच्छाचारीपूर्ण कार्यहरू गर्दै जानुभयो, जो कानुनसँग मेल खान्न थिए, जो संविधानसँग मेल खान्न थिए। अदालतमा मुद्दा परेपछि स्वाभाविक छ कि अदालतले त्यस्ता संविधानसँग कानुनसँग बाज्ने प्रधानमन्त्रीका कदमहरूलाई उसले बदर गरेको छ। अब आज यो मन्त्रीहरू हटाएको कुरा पनि त्यहीसँग सम्बन्धित कुरा हो। र वास्तवमा प्रधानमन्त्रीले भन्नु पदको लोभले र सत्ताको मातले जे जस्ता कदमहरू, अविचारित कामहरू गर्नुभयो, त्यसैको यो परिणाम हो हैन। र गलत काम गर्दा अब त्यो सफल हुन्न, दण्डित हुन्छ भन्ने मानिसलाई लाग्थ्यो र त्यो प्रमाणित भएको छ। अब अगाडि जाने कुरा के जस्तो कि अब सर्वोच्चले अहिले पनि
यो जेठ 7-8 गतेका प्रधानमन्त्री मन्त्री परिषद र राष्ट्रपतिका क्रियाकलापहरूको विषयमा मुद्दा चलिरहेको छ। यसको पनि चाँडै निर्णय हुने नै छ हैन। हुन त धेरै विषयमा हैन, अब यो संविधानको 76(4) चाहिँ लागू नगरिकन मार्ग प्रशस्त गर्नु संवैधानिक असंवैधानिक भन्ने कुरा, अब यो 76(5) को कुनै व्यक्ति सांसदले सरकार बहुमत पुर्याएर सरकार दाबी गर्दा त्यहाँ 76(2) का दलहरूका सांसदहरूमा दलको हुइप लाग्ने कि नलाग्ने भन्ने कुरा हैन। राष्ट्रपतिले नि त्यो जुन 2टा दाबी गएका थिए ती दाबी चाहिँ सफल अथवा तिनीहरू त्यसले बहुमत देखाए कि देखाएनन् भनेर निर्णय गर्न पाउने कि नपाउने भन्ने कुरा, यी 2-3टा कुराहरू चाहिँ अब धेरै हिसाबले विवादित छन्। यी त अझ आउन बाँकी नै छ। सर्वोच्चले यसमा व्याख्या सहितको निर्णय गर्ला। त यसले गर्दा दुईटै सम्भावना छन् हैन। प्रतिनिधि सभाको पुनर्स्थापना गरेर प्रधानमन्त्री मन्त्री परिषदको कदमलाई अस्वीकार गर्ने हैन, यो पनि छ। अथवा प्रधानमन्त्री परिषदको निर्णय राष्ट्रपतिको अनुमोदनलाई स्वीकार गरेर जाने पनि चान्स नभएको होइन। अब त्यो के निर्णय हुन्छ त्यो हेर्न बाँकी छ हैन। अब अहिले भोलि पुनर्स्थापना भयो भने पनि केपी ओली चाहिँ बहुमत पुर्याउने दौडमा हुनुहुन्छ हैन। अब अहिले त हिजोको पूर्व जनसमाजवादी पार्टीको सांसदहरू 18-20 जना ल्याएर उनीहरूका 60% भन्दा बढी सांसदलाई मन्त्री बनाएर त्यही पनि अब आफ्नो पक्षमा उभ्याउने प्रधानमन्त्रीको जुन प्रयत्न थियो, सर्वोच्च अदालतको आजको निर्णयले पनि त्यसमा चाहिँ सेध मारेको छ, त्यसलाई कमजोर बनाएको छ हैन। अब तपाईले अघि चर्चामा पनि भन्नुभयो कि अब त्यो राष्ट्रघाती संविधान नागरिकता अध्यादेश खारिज गर्नु थियो, खारिज भयो। गिट्टी बालुवाको कुरो पनि रोक्का भयो हैन। अब यो त्यस्तै अरू निकुञ्जभित्र जलविद्युत योजना बनाउने कुरा पनि हैन, पहिलेको कानुनलाई नागेर जुन बनाउने 250 मेगावाटसम्म बनाउने कुरा थियो त्यो पनि खारेज भयो। अनि ग्रेजुएट नगरेकालाई राजदूत बनाउने थियो त्यो पनि खारेज भयो। सबै भनौँ न कानुन विपरीत कुराहरू थिए र ती सर्वोच्च अदालतले त्यसमा आफ्नो निर्णय आफ्नो क्षमतालाई देखायो हैन। त यस्तो हुँदै जाँदा पुनर्स्थापना भयो भने अब 1-2टा समस्या, अब यो पूर्व राष्ट्रिय जनता दल मन्त्र ठाकुर राजेन्द्र महतोलाई यति चोट लागेपछि उनीहरू केपी ओलीलाई समर्थन गरेरै बस्छन् कि उनीहरू न्युट्रल हुन्छन्, तटस्थ हुन्छन् कि विरोधमा जान्छन् त्यो हेर्न बाँकी छ। धर्म सङ्कटमा त उनीहरू परे। अब पार्टीको एकीकरणको कुरा पनि हैन, यो पनि विवादास्पद छ। झन्झन अब एकता नजिक आउला भन्दा हिजो भ्याकेट चाहिँ दर्ता गरिसकेपछि कर्णाली प्रदेशका 4 सांसदलाई कारबाही गर फेरि भनेर भ्याकेट दर्ता गरेपछि त्यो झन्झन टाढा भएको परिदृश्यहरू आज देखिरहेको छ। त्यो देखिरहेको छ हैन। त्यसले गर्दा त्यहाँ पनि त्यो अब त्यो विद्रोही सबै टिमै आउने अहिलेसम्म त्यस्तो सुनिश्चित होइन, तर ठुलो हिस्सा आउने कुरा पनि के हुने हो भन्न सकिन्न हैन। अब त्यहाँ कमसेकम अब 146 त्यहाँ भएको अवस्थामा बहुमत पुर्याउनको लागि 133 कति पुर्याउनु पर्ने स्थिति, 136 अब त्यो पुग्ने गरी माधव नेपाल पक्षका सांसद उता रह्यो भने पुनर्स्थापना भयो भने अब स्वाभाविक रूपमा उनी सत्ताबाट च्युत हुने अवस्था आउँछ नि। अर्को वैकल्पिक अर्को विरोधी गठबन्धनको सरकार बन्छ हैन। त्यही कारण यहाँ अझै सांसदको तानातान किनबेचको कुरा रहन्छ र यस्तै बेलामा नि विदेशी शक्तिले पनि खेल्ने हुन् हैन। अब विदेशी शक्ति यसमा यहाँ इन्भल्भ भएका नेताहरूको आफ्नो स्वार्थ, आफ्नो स्वाभिमान, आफ्नो अधिकारको एउटा विषय पनि छ, आफ्नो अहमको विषय पनि छ। साथसाथै यहाँ विदेशीहरूको खेलको कुरा पनि छ हैन। अब विदेशीले के गर्न सक्ला हैन। जस्तो कि केपी ओलीलाई हिजो 72 सालपछि 72-73 सालमा केपी ओलीको जुन एउटा नाकाबन्दीको विरोधमा उभिँदा
र चीनसँग व्यापार पारवहन सन्धि गर्दा जुन एउटा देशभक्तको छवि उजागर भएको थियो, अहिलेसम्मका गतिविधिले त्यसलाई पुरपार पारिसक्यो, त्यसलाई धुलिसात गरिसक्यो हैन। जुन ढङ्गले केपी ओलीले 77 सालको 20 मा आएपछि हैन, भारतले विरोधीहरूसँग व्यवहार गर्ने तरिका बदल्यो हैन। विरोधीहरूलाई पनि ठाडै विरोध गरेर नजाने र उनीहरूलाई इन्गेज गर्ने भन्ने शब्दावली आएको छ। उनीहरूलाई व्यस्त राख्ने, उनीहरूसँग बातचित जारी राख्ने। त्यस क्रममा विरोधीहरूको बिचमा अथवा विरोधीलाई राष्ट्रभित्र अथवा पार्टीभित्रै द्वन्द्वमा फसाइदिने हैन। अब आफ्नो विरोधी पक्षका विरोधीहरूलाई पनि सम्बन्ध राखेर उनीहरूलाई उचालिदिने र द्वन्द्व बढाएर आन्तरिक द्वन्द्वद्वारा नै सत्ताबाट बहुमतबाट स्खलित गर्ने, बदनाम गर्ने जुन रणनीति दक्षिणले अपनाएको छ, त्यो रणनीति अहिले पनि त्यो जारी छ। अहिले जुन हदसम्म विदेशीहरूले केपी ओलीको 72-73 को देशभक्तको छविलाई धुलिसात गरे, अझै यसलाई समाप्त गर्ने योजना छ भने काहीँ न काहीँबाट हैन, मन्तहरू यति धेरै चोट खाए पनि केपी ओलीकै पक्षमा रहनेछन्। तपाईले एकपटक अनि अर्को यसअघिको अन्तर्वार्तामा एउटा रोचक कुरा गर्नुभएको थियो, हुन त त्यो पटक पटक दोहोरिन्छ पनि। जुन किसिमको द्वन्द्व देखिएको छ, चाहे संसद विघटन भनौँ, चाहे त्यति बेलाको नेकपाभित्रको झगडा भनौँ, सारा कुरामा भारत नै अग्रसर छ र भारतले केपी ओलीलाई पनि उचालेको छ, भारतले प्रचण्डलाई पनि उचालेको छ। तर केपी ओलीलाई यस्तो तरिकाले उचालिरहेको छ कि माथि पुर्याइदिन्छु भन्ने पुरै देखाइदिएको छ, तर उचाल्छ अन्तिममा केपी ओलीलाई थचार्छ भन्नुभएको थियो। के अब त्यो थचार्ने ठाउँमा केपी ओली पुग्न अहिले लाग्यो? म त्यो हेर्दैछु। अहिले अझै अब केपी ओलीलाई उचालेर दक्षिणले के लिन सक्छ हैन, त्यो हिसाब किताब भइरहेको होला हैन। यस्तो अहिले केपी ओलीलाई अझै उचालेर यस्तो भयो भने पनि तपाईँलाई के भन्छु भने, यदि अब केपी ओलीलाई अझै टिकाउने यस्तो पुनर्स्थापना पनि भयो भने अब चुनावमा जाने, विघटन र चुनावलाई सदर गर्यो सर्वोच्चले भनी त अब चुनावमा जाने र अर्को खेल सुरु हुन्छ नै। के हुन्छ त्यो चुनावमै हुन्छ अथवा यो केपी ओली नै सत्तामा रहेर कसरी अगाडि जान्छन् त्यो बेग्लै खेल हुन्छ हैन। अब पुनर्स्थापना भयो भने पनि केपी ओलीको अहिलेको प्रयत्न सरकारमा टिकिरहने, बहुमत पुर्याउने प्रयत्न छ। त्यसमा भारत जता दाइना हुन्छ उतै बहुमत पुग्ने हो। अनि अहिले स्वाभाविक छ कि अहिले अब भनौँ न, महन्त ठाकुर, राजेन्द्र महतोले कसको कुरा मान्छन् भन्ने हो भने, अब यहाँ चाहिँ हिजो उनले चुनावपछि भनेका थिए हाम्रो हार भारतको हार हो भन्थे हैन राजेन्द्र महतोले। अनि उनीहरू कतापट्टि कसको कुरा मान्छन् भन्ने कुरा थाहा छ। र अहिले जस्तो सर्वोच्चले हिजो उनीहरूको अनुकूलका केही निर्णयहरू, नागरिकता सम्बन्धी राष्ट्रघाती निर्णयलाई यो अध्यादेशलाई खारिज गर्नु मात्रै होइन, अहिले सरकारबाट पनि हटाइसकेको छ हैन। त यो स्थितिमा पनि यदि केपी ओलीलाई अझै उचालेर, अझै सरकारमा टिकाएर यिनलाई अझै यिनीबाट लिने, अरू सोहोर्ने र यिनलाई अझ बदनाम गरेर यिनलाई उठ्नै नसक्ने गरी देशद्रोही बनाउने डिजाइन नै चल्ने हो भने अब हेर्नुहोस्, अब यति भए पनि महन्त ठाकुरहरूले केपी ओलीलाई छोड्दैनन्। यो आज भरे बेलुकादेखिका भर्सनले नै यो कुरा क्लियर गर्छ। बिस्तारै यो कुरा अब तत्कालको जुन सेन्टिमेन्टल जुन प्रतिक्रियाबाट भन्दा पनि, सेन्टिमेन्टल त रिस उठेपछि त छोडिन्छ, सरकार गरिन्न समर्थन पनि भन्न सक्लान्। तर जुन उनीहरूले सुविचारित ढङ्गले हैन, जुन आकाशवाणीको आधारमा उनीहरूले निर्णय गर्ने हुन्, अब त्यो त अलिक समय लाग्छ। त्यसो भने नि अब तपाईँले भनिरहनु भएको छ नि, भारतले दुवै पक्षमा खेल्छ भन्ने कुरा चाहिँ प्रष्ट भइसक्यो। अब कथम कताजित हिजोको नेकपा मालेको 2042-43 सालको बैठकमा माधव नेपालले बोलेका कुरा, प्रचण्ड बाबुरामले भारतमा बसेर जनयुद्ध गरेका कुरा त तपाईँ पटक पटक बोलिरहनु भएको छ। अब त्यो पुरानो कुरा नवीकरण भएर भारत फेरि यदि मानव प्रचण्ड, माधव र शेरबहादुरतिर दाइना भयो भने त्यति बेला प्रलक्कै राजेन्द्र महतो र महन्त ठाकुर यता फर्किन सक्ने सम्भावना कतिको देखिन्छ र त्यो हुँदा अनौठो मान्ने कि नमान्ने? एउटा कुरा के अहिले मैले भन्यो, अहिले पनि के हो भने सबभन्दा बढी अविश्वास र दुश्मनी पनि केपी ओलीसँगै हो भारतको। त्यही कारण उनीसँग मिलेर अब सबभन्दा पछार्नु परेको उनलाई नै हो। त्यही कारण उनलाई पछार्ने तरिका हिजो ठाडै विरोध गरेर घाँटी याकेर थियो, त्यसले कुनै प्रतिफल दिएन, राम्रो प्रतिफल दिएन भारतलाई।
त्यही कारण उनीहरूले तरिका 77 सालदेखि बदले, जसको ठोस चाहिँ सामन्त गोल आएपछि त्यसको चरित्र पुरै बदल्यो। पहिलेदेखि होमवर्क हुँदै थियो, साउनदेखि हुँदै थियो, कार्तिकमा आएपछि त्यो पुरै बदल्यो हैन। अहिले अब इन्गेज गर्ने, केपी ओलीलाई पनि वार्ता गर्ने, उनबाट लिने, उनलाई सहयोग गर्ने र उनका विरोधीलाई पनि गर्ने। अहिले जुन ढङ्गले अर्को साइडका मान्छेहरूले जुन विश्वासको साथमा केही घोषणा गर्छन्, ती घोषणा पुग्छन् पनि, त्यसले पनि यो बताउँछ कि हैन अब त्यस्ता यो खेलमा विदेशीहरू संलग्न छन्। यो उदाहरण दिन्छु म। हिजो मात्रै प्रचण्डले धादिङमा के बोल्यो भने भोलि सर्वोच्च अदालतले 21 जना मन्त्रीको जागिर चट पारिदिन्छ भन्नुको मतलब 21 जना मन्त्रीको पद खारेज गरिदिन्छ भनेर हिजो बोलेको थियो प्रचण्ड। आज सर्वोच्चले त्यही निर्णय सुनायो। यसले के सङ्केत गर्छ? प्रचण्डले कसरी थाहा पाए? अनि त्यसैले त एउटा कुरा के भने जस्तो अब यो यसका दुईटा सूत्र हुन सक्छन् हैन। अब सर्वोच्च अदालतभित्रकै सूत्रले पनि प्रचण्डलाई केही इन्फर्मेसन दिएको हुन सक्ला, अथवा कुनै अर्को भरपर्दो अदृश्य शक्ति, मित्र शक्तिबाट हैन, उनको कम्फर्टेबल शक्तिबाट सूचना आएको पनि हुन सक्ला हैन। अब यो त मैले भन्न सक्दिनँ, दुईटा मध्ये एउटा त हो हैन। यतिकै उनी आफै न्यायाधीश होइनन्, उनले नि न्याय लेख्ने होइनन्, निर्णय लेख्ने होइनन्, त कसरी त्यति निर्णायक ढङ्गले निर्णय फेरि हिजै लेखिन्छ र आज आउने फैसलाको होइन? त उनी आफ्नै लेख्ने भए त ल ठिक छ, हिजै मस्यौदा गर्न पनि सक्छन्, बेग्लै कुरा भयो होइन। कि कतिपय काकताली जस्तो प्रचण्डले भनेको कुरा मिले पनि हुन सक्छ नि त। अब त्यो कम चान्स छ, त्यो चाहिँ कम चान्स छ। अब त्यसमा काहीँ न काहीँबाट केही न केही सङ्केत नमिलिकन त्यस्तो कुरा हुँदैन, कि त भित्रैबाट मिल्यो कि बाहिरबाट मिल्यो। मैले भन्न खोजेको भने अहिलेको यो लडाइँमा यहाँभित्रका निमित्त पात्रहरू भन्छु, जस्तो यहाँ प्रधानमन्त्रीजी हुनुभयो, उहाँका मान्छेहरू भए, अब माधवजीहरू हुनुभयो, उहाँका अरू साथीहरू भए, कतिपय विश्वासका साथीहरू, प्रचण्डजीहरू र अरू पनि दलका मान्छेहरू, यिनीहरू त अहिले आएर त पुरै निमित्त पात्र देखिएका छन्। अहिले त पुरै चेसको चालन चाहिँ अर्कै कोठामा बसेर हुन्छ, त्यहाँबाट रिमोटबाट यहाँ आउने जस्तो देखिन्छ क्या। यो हदसम्म आएको हुनाले अहिले यो हद र यो विधि यो हदसम्म पुगे कहिले तपाईँलाई थाहा थियो कि थिएन? नेपालको अहिलेसम्मको तपाईँको राजनीति यो हेर्नुहोस्, यो 7 साल, 46 साल, 63 सालमा जुन विदेशी प्रभाव र हस्तक्षेप सहितका डेमोक्रेटिक परिवर्तन भए र 7 सालकोलाई राजा महेन्द्रले 90% जति खारेज गरिदिए, तर अरू 46 साल 63 सालका ती छँदै थिए। बरु सरकार 46 साल पछिका सरकारले बरु थप्दै गए, 63 साल पछिका सरकारले बरु थप्दै गए, र ती बाह्य प्रभाव र बाह्य हस्तक्षेपहरू यति धेरै भएका छन्। अब चाहिँ के भने तिनीहरू नाङ्गै देखिन थालेका छन् कि। जस्तो भनौँ, यस्तो नाङ्गे कहिले थिएन। जस्तो भनौँ, तपाईँले अब पानीमा चिनी घोल्नुभयो भने होइन, पानीले चिनीलाई पचाइन्जेल होइन, त्यो चिनीलाई घोलिन्जेल त्यो एउटा त्यसलाई भन्छ सन्तृप्त घोल हुन्छ। सन्तृप्त घोलभन्दा पनि बढी घोलियो भने असन्तृप्त घोल, अब त्यो बढी भएपछि त्यसमा चाहिँ क्रिस्टलहरू बन्छन्, मिश्री बन्छ भन्नुहोस् न होइन। त्यसरी नै अब यो नेपाली राजनीतिमा विदेशी चिनी जसरी मिसियो, यो पानीले घोल्ने भन्दा बढी मिसिएकोले त्यसका क्रिस्टलहरू देखा परे। त्यसरी नाङ्गै देखिन थालेका कुरा भयो क्या। यो अहिले विदेशीहरूको खेल चाहिँ नाङ्गै हुनुको कारण चाहिँ यो नेपालको राजनीतिले ढाक्न नसक्ने गरी विदेशी चिनी मिसियो। भनेपछि त्यसो भए त 5 पूर्व प्रधानमन्त्रीको संयुक्त विज्ञप्ति त सही रहेछ नि त। किनभने उनीहरूले वैदेशिक हस्तक्षेप वात्तै बढ्यो, यो वैदेशिक हस्तक्षेप नबढाउन चेतावनी दिन्छौँ भनेर विज्ञप्ति निकाले। तपाईँको कुरा पनि ठ्याक्कै त्यहीँतर्फ आयो, उनीहरूले पनि क्रिस्टल देखेर निकाले रहेछ नि। एउटा कुरा के भने, मैले त्यसको दुईटा पाटो मैले पहिले पनि भनेको थिएँ। एउटा कुरो त उनीहरूले देखेको कुरो भने, साँपले साँपको खुट्टो देख्छ भने जस्तो हिजो उनीहरूलाई पनि माध्यम बनाएर नि विदेशीले आफ्नो रणनीति नेपालमा लादेको थियो। नत्र 7 सालको कुरा एकछिन छोडिदिनुहोस्, 46 सालपछि 63 सालपछि होइन, जुन ढङ्गले त्यहाँ दिल्ली सम्झौताहरूबाट हस्तक्षेप आयो, त्यति मात्रै नभएर त्यसपछिका नेपाली पात्रहरू, यहाँका नेताहरूलाई प्रयोग गरेर पनि विदेशी हस्तक्षेप बढेको बढै छ होइन। त्यस कारणले गर्दा यो धेरै यी यस्ता विदेशी बाह्य प्रभावहरू चाहिँ नेताहरू मार्फत प्रवाहित भएको हुनाले त यिनीहरूले अहिले देखे कि अहिले
हुनसक्छ प्रधानमन्त्रीलाई अझ भारतले काखी च्यापेर आफूलाई पनि किनारा लगाउने र अब देशलाई स्वाभाविक छ कि नेपाललाई धेरै दोहन गर्ने, यसको नेपालको स्वार्थलाई दोहन गर्ने, नेपालको चाहे तपाईँ भन्नुहोस् यसको सार्वजनिक सत्ताको कुरा गर्नुहोस् या राष्ट्रिय हितका कुरा गर्नुहोस्, अरू कुराहरू चाहिँ दोहन गर्ने जो भइरहेको छ त्यसलाई ती पूर्व प्रधानमन्त्रीहरूले यति देखे कि नभनी उनीहरू आफूलाई रोक्न सकेनन्। उनीहरूले भने किनभने हुन त हिजो उनीहरू मार्फत उनीहरू पनि अछुतो छैनन्, छैन। हिजो उनीहरूले पनि काम गरे तर विरोधीहरूले त्यस हदसम्म भन्ने तहसम्म पुगेको थिएन होला। विरोधीहरूले अरू ढङ्गले भने, अहिले जुन ढङ्गले भनेका छन् 5 प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले त्यसरी भनेनन् होला होइन। अहिले अचाक्ली भएकोले भने पनि त्यो बढिरहेको छ। त्यसलाई हेर्दा के देखिन्छ भने अहिले यत्रो बिना होइन अब केपी ओलीले बहुमत पुर्याउनको लागि पूर्व राष्ट्रिय जनता पार्टीलाई सामेल गरेर मन्त्रीमण्डलमा राखेको थियो। उनीहरूलाई पनि मन्त्रीमण्डलबाट खदारिसकेपछि र अध्यादेशलाई पनि खारेज गरिसकेपछि पनि उनीहरू रहिरहन सक्छन्। र अहिले पनि केपी ओलीले अब यो 2075 सालको फागुन 2 गते पूर्वको स्थितिमा एमालेलाई पुर्याउने भनेर जुन अभियान सुरु गरेका छन् त्यसमा केही कदमले गर्दा माधव नेपाल र अरू केही उहाँका निकटका मित्रहरू त्यसरी नफर्कने, नझुक्ने, अलग्गै पार्टी बनाउने भन्ने र उनले त्यसो भन्नुभन्दा बढी प्रचण्डले त्यो विषयमा वकालत गर्ने। प्रचण्डले त्यही कुरा बोले कि माधव नेपाल अब एमालेमा ओलीसँग रहनुहुन्न, उहाँले अर्कै छुट्टै पार्टी बनाउनुहुन्छ, ओलीका दिन गए अब भन्नु उनीहरू त भन्नुको माने होइन। अब यो यसरी जुन ढङ्गले छ त्यसमा अब बहुमत चाहिँ पुग्ने गरी यो राष्ट्रिय जनता दल प्लस एमालेको सांसदहरू यति राख्ने जति राख्दा उनको बहुमत पुग्छ पुनर्स्थापना भए पनि। अब प्रधानमन्त्रीको त्यही प्रयत्न हो। अब अहिले यति भएपछि पनि यो राष्ट्रिय जनता दल पूर्व राष्ट्रिय जनता दलका मानिसहरू केपी ओलीसँग रहिरहन पनि सक्छन् र माधव नेपाल र अरू केही मान्छे नआए पनि होइन बहुमत पुग्ने गरी माधव नेपालमा रहेका सांसदहरू यता आउन पनि सक्छन्। भने ओलीको प्रयत्न यो हुन्छ, ओलीको प्रयत्न यो। यदि यो प्रयत्नमा पनि फेल खायो भने ओलीले सत्ता छोड्छन् होइन। अब त्यो आएपछि त फेरि संसद विघटन गर्छन् भन्ने के मान्छे, तेस्रो पटक फेरि ओलीले संसद विघटन। अब त्यो स्थितिमा आइसकेपछि होइन यस्तो अब यहाँ सबभन्दा पहिले त अब यदि संसद विघटन र चुनावलाई बदर गर्ने हो भने, अब संसद पुनर्स्थापना हुने हो भने अब सरकार चाहिँ प्रधानमन्त्री चाहिँ हिजो 173 प्रधानमन्त्रीमा रहेका हुन्छन् र उनले 20 को अवधिलाई छोडेर त्यसबीचमा उनले विश्वासको मत लिनुपर्ने हुन्छ। ए सदर भयो भने त्यो स्वाभाविकै हुन्छ। बदर भयो भने 20 को अवधिलाई शून्य समय राखेर जति वैशाख 30 गते मन्त्रीमण्डल बन्यो होइन, यो 76 अन्तरको मन्त्रीमण्डल बन्यो, त्यसले 4 अनुसार विश्वासको मत लिने गरी बदर भयो भने होइन अब त्यो 20 को 30 दिन पुर्याएर उनले लिनुपर्छ। त्यसमा उनले बहुमत पुर्याउने स्थिति नआउन सक्छ होइन, आउँदैन होला होइन, आउन पनि सक्छ। विघटन गर्न सक्छ। त्यो भयो भने यस्तो भनौँ न अब संविधान अनुसारले जानु भने उनले बहुमत ल्याएनन् भने अर्को सरकार बन्नु पर्यो र अर्को सरकार बन्ने स्थिति भयो भने होइन अर्को कुनै 5 अनुसार कुनै सांसदले प्रक्रिया पुर्याएर विधि पुर्याएर अहिले भएका त्रुटिहरूलाई सच्याएर उनीहरूले दाबी गर्लान् र अर्को सरकार बन्ला होइन। अब त्यस्तो स्थितिमा केपी ओलीले नि विघटन गर्ने आउँदैन, विघटन आयो भने पनि खारेज गर्छ होइन। यदि सरकार बन्ने स्थिति रहँदै विघटन गर्यो भने अहिलेको संविधान अनुसार त्यो गैर संवैधानिक, संविधान विपरीत हुन्छ। त्यसकारण केपी ओलीको त्यसकारण प्रयत्न के रहन्छ भने बहुमत पुर्याउने, माधव नेपाल लगायत केही नआए पनि अब जे जस्तो आश्वासन दिएर भए पनि महन्त राजेन्द्रहरूको टिमलाई राख्ने, आफ्नै पक्षमा राख्ने र सकेसम्म बहुमत पुग्ने गरी माधवपट्टि गएकाहरूलाई आफूपट्टि मिलाउने र भोलि पुनर्स्थापना भयो भने उनले विश्वासको मत लिने
ठाउँमा उनी पुग्छन् र विश्वासको मत लिने पाउने उनले जताबाट भए पनि ओली सत्तामा रहन चाहन्छन् भन्ने त्यो त डेफिनेटली त्यो चाहने हुन् र उनले त्यो विश्वासको मत लिन उनले विश्वासको मत लिने गरी बहुमत भयो भने हैन माधवका केही यथेष्ट मान्छेहरू यता आउने महन्तहरू पनि यता आउने भने विश्वासको मत पाउँछन् र उनले सरकार चलाएर जाने र अनुकूल समयमा उनले विघटन गर्न अब त्यो ठाउँमा जान सक्छन् उनी तर कतिपयले के भन्छन् भने ओली सत्ता छाड्नेवाला छैनन् माधव प्रचण्ड शेरबहादुरलाई उनले प्रधानमन्त्री हुनै दिनेवाला छैनन् यदि त्यस्तो अप्ठ्यारो आयो बहुमत नपाउने अवस्था आयो भने विघटन सँगसँगै ओली राष्ट्रपति शासन र सैनिक शासन लाउनेतिर पनि लाग्न सक्छन् है उनी यो दिशातर्फ पनि लागेका छन् भन्नेहरू पनि छन् अनि त्यो प्रयत्न त होला हैन तर राष्ट्रपतिलाई आफ्नो कदममा राजी गर्न जति सजिलो छ हैन एउटा संस्थालाई हैन सेना जस्तो नेपाली सेना जस्तो संस्थालाई त्यस्ता कुराहरूमा राजी गराउन त्यति सजिलो नहोला हैन त्यो प्रयत्न नगर्ने भनेर त मलाई लाग्दैन अवश्य नै प्रधानमन्त्रीले त्यो प्रयत्न गर्ने नै छन् हैन तर त्यो प्रयत्नमा साथ दिने हो कि होइन भन्न सकिन्न हैन यो अरु त्यो भइसकेपछि हैन जस्तो भन्नु न बाढी पसिसकेपछि बाढी पसाउने मान्छेले चाहे जति मात्रै बिगार गर्छ भन्ने छैन नि त उसले त्योभन्दा बढी पनि घरखेत बगाइदिन सक्छ जस्तै मेलम्ची हेरौँ त्यस्तो हुनसक्छ होइन त्यस्तो भएकोले गर्दा त्यो एउटा रिस्की कदम हो होइन त्यो रिस्की कदम लिने ओलीको आशय तपाईँलाई लाग्छ कि लाग्दैन किनभने तपाईँ नजिकबाट ओलीले चिन्नुहुन्छ भने सँगै काम गर्नु भएको छ भने होइन यो चाहिँ उनले गर्न नसक्ने होइन गर्न सक्छन् होइन उनले त्यो प्रयत्न गरिरहेकै होला नि हिसाब किताब गरिरहेकै होला तर साथ कति पाउँछन् प्रयत्न पनि भइरहेको होला साथ कति पाउने हुन् र त्यसले कति नोक्सानी गर्ने हो होइन उनले चाहे जति मात्रै काम गर्ने हो कि त्योभन्दा बढी जाने हो होइन त्यो स्थिति आउन सक्छ तर त्यसो भने ओलीलाई पछिल्लो चरणमा हामीले जति विश्लेषण गऱ्यौँ अहिले धक्कामाथि धक्का त दिइरहेछ नि सर्वोच्चले तर यस्तो धक्का पाएको ओलीले नैतिकताको आधारमा ल ठिक छ म छोड्छु भनेर हिँड्नु पर्दैन अब उनले भन्छन् अब यो अब संसद पुनर्स्थापना भयो भने दुई पटक मारेको संसदमा के मुख के अनुहार देखाउन जाने भन्ने प्रश्न उठ्न थाल्यो अब यस्तो हेर्नु अब उनीहरूको कुरा के हो भने अब सर्वोच्चले निर्णयमा अर्थकै केही लेखेन भने होइन उनले छोड्ने गरी केही लेखेन भने लेख्ने ठाउँ छ छैन त्यो लेखेन भने उनले म संसद फेस गर्छु भन्छन् होइन फेरि आफैले मारेको संसदमा फेरि जान्छन् निर्लज्ज भएर अब सर्वोच्च मैले राजनीतिक कारणले यसलाई हटाएको थिएँ अब यो संवैधानिक कारणले फर्केर आयो भनेर जानेछन् उनले होइन अब कारण उनले यसमा पनि धेरै ठुलो रोल विदेशीकै हो अझै पनि विदेशीले केपी ओलीलाई टिकाएर यिनलाई अझ बदनाम बनाएर यिनीबाट अरू धेरै नेपाल विरोधी काम लिनु छ भने तपाईलाई सम्भावना छ भने तपाईलाई कुनै सूची छ नेपाल विरोधी काम अब गर्न बाँकी छ विदेशीले र ती हाम्रा आँखा अगाडि जस्तो धेरै कोशी हाइड्यामको कुरा हामी सुनिरहेको हुन्छौँ क्या यो बाहेक अरू तपाईँले जस्तै ऊर्जाको नाममा भारतीय सेना एयरपोर्टमा भित्राउने कुराहरूसम्म हामी सुनिरहेछौँ यो के हो अर्को कोशी हाइड्यामको कुरा भयो अनि सिद्ध बाबाको पहाडको कुरा छ अब त्यो सिद्ध बाबाको त्यो पहाड काटेर त्यहाँ नयाँ प्रोजेक्ट लाद्ने कुरा भएर त्यहाँबाट यो काली गण्डकीलाई करिडोर काली गण्डकीलाई डाइभर्ट गरेर भारतमा इरिगेसन गराइदिने कुरा भयो होइन यी भारतीय पक्षका कुराहरू भए अहिले एउटा चर्चा के छ भने अब यो एकीकृत महाकाली सन्धि नम्बर 2 त्यसको पूरक सन्धि गर्ने भन्ने पनि होमवर्क हुँदैछ अरे होइन अब केपी ओलीले होमवर्क गर्दैछन् अरे भारतले पनि होमवर्क गर्दैछ महाकाली सन्धि भाग 2 त्यसलाई पूरक सन्धि भनौँ न महाकाली सन्धि त्यसमा अहिलेको सन्धिबाट भारतले त पाउने त पाइसक्यो उसले अब भनौँ न म्याद गुज्रिसकेको शारदा ब्यारेजलाई नवीकरण गर्यो अब टनकपुर गैर कानुनी ढङ्गले बनाएकोलाई कानुनी बनायो अब महाकाली सन्धिको प्रोजेक्ट ल्याउने नाउँमा अब यो भनौँ लिम्पियाधुरा लिपुले कालापानी चाहिँ भारतीय क्षेत्रभित्र पर्छन् भन्ने गरी सन्धिको भूमिका लेखियो होइन लिपु लेकबाट आउने लिपु खोलालाई नि महाकाली बचाउने गरी उनीहरूले सन्धिको भूमिकामा लेखेका छन् यही काली नदी अधिकांश ठाउँमा नेपाल भारतको बिचमा सीमा नदी बनेको छ भनेर लिम्पियाधुराबाट आएको काली नदी नै महाकाली नदी हो र पछि शारदा भएको भन्ने कुरालाई छोडेर
लिपुलेकबाट आएको यो पछि महाकाली हुँदै शारदा भयो भन्ने उनीहरूको जुन यो भनौँ न इतिहास विरोधी, तथ्य विरोधी, विज्ञान विरोधी जुन भारतीयहरूको दबाब छ, यसलाई हडान्छ, यसलाई सदर गराइदिने काम गर्यो हैन। त महाकाली सन्धिबाट त भारतले लिनुपर्ने जति कुरा लिइसक्यो। अब अर्को सन्धि गरेर त्यसको पानी त्यसको बिजुलीको हकलाई पनि उसले उपभोग गर्ने कुनै सन्धिको ड्राफ्ट हुँदैछ अरे भन्ने मैले पनि सुनेको छु। ओलीबाट त्यो गराउन चाहन्छ र अझै नाङ्गो बनाउन चाहन्छ। अझै बनाउन चाहन्छन्, अझै नेपाललाई लुट्न चाहन्छन् हैन। यदि भारतले त्यो ओलीबाटै हुने देख्यो भने ओलीकै निरन्तरता हुने सम्भावना देखिन्छ। ओलीले त्यसलाई साथ दिने भयो भने उनीहरूले निरन्तरता दिन्छन्, सहयोग गर्छन्। अब त्यसो गर्दा माधव नेपालहरू नआए पनि उनका सङ्ख्या पुग्ने गरी, बहुमत पुग्ने गरी उनका मान्छे केपीसँग आउँछन् र यत्रो चोट लागे पनि महन्त ठाकुरहरू केपी ओलीलाई नि समर्थन गरिरहन्छन् हैन। र उनी भोलि उनको विश्वासको मत पाउँछन् हैन। विश्वासको मत पाएर सरकार जारी रहन्छ र त्यसपछि उनले समयमै चुनावमा पुग्ने गरी उनी जान सक्छन्। अब यो त ओलीले आफ्नो ढङ्गबाट गर्न थालेको काम भयो। ओली जतिसुकै आलोचित, जतिसुकै ओली चाहिँ नाङ्गिए पनि, तपाईँ र हाम्रो व्याख्या विश्लेषणमा नाङ्गिए पनि यो उनले गर्दै जाने कुरा भयो। अब संसद विघटन सदर भयो भने चुनाव हुन्छ हुँदैन त्यो अर्को छुट्टै पाटो छ, त्यो अर्कै विषय भयो। अब एकातिर यस्तो भइरहेछ, अर्कोतिर विभिन्न अभियानहरू चलिरहेछन्, संविधान सकसमा पर्यो, व्यवस्था सकसमा पर्यो भनेर यता भनिरहेछन्। अर्कोतर्फ अब नागरिक सरकार गठन हुने बेला भयो, सेनाले सत्ता लिइदिनु पर्यो, देश भड्खालोमा जान थाल्यो, अब 10 वर्षमा परिवर्तन हुन्छ, यसको परिवर्तन चाहिँ सम्मुख आइसक्यो भनेर कतिपयले सिपी मैनाली पनि भावी प्रधानमन्त्री भनेर व्याख्या विश्लेषण गर्न थालिसके। के साँच्चीकै यो परिवर्तन फालेर फेरि सिपी मैनाली त्यस्तो कम्युनिस्ट नेता हो जो राष्ट्रवादी नेता हो, कम्युनिस्ट भए पनि उहाँ राज संस्था चाहनुहुन्छ भन्छन् है कतिपयले। के हो आज तपाईँको मुखबाट सुन्नु छ यो कुरा पनि, राज संस्था चाहनुहुन्छ, संघीयता खारेज चाहनुहुन्छ, धर्मनिरपेक्षता उहाँलाई स्वीकार्य छैन। अब हिन्दू धर्म हो अथवा धार्मिक स्वतन्त्रता त्यो तपाईँले भन्नुहोला। अब सिपी मैनाली राष्ट्रवादी नेता हुनुहुन्छ, उहाँ यो यिनीहरूको विकल्पमा आउन सक्नुहुन्छ भनेर बहस भइरहेको छ, तपाईँ के भन्नु? अनि अहिले के हो भने यस्तो भनौँ, यो नेपालमा जुन 7 सालदेखि यता 4वटा परिवर्तनहरू भए, राजनीतिक परिवर्तनहरू 7 साल, 17 साल, 46 साल, 63 सालमा। 17 साल बाहेक अरू 7 साल, 46 साल, 63 सालका परिवर्तनहरू तिनीहरूलाई डेमोक्रेटिक भन्दै आयौँ, डेमोक्रेटिक चरित्र पनि छ हैन। तर साथसाथै ती परिवर्तनहरू अवाञ्छित बाह्य प्रभाव र बाह्य हस्तक्षेप आयात गर्ने परिवर्तनहरू पनि हुन्। यो कुरालाई नेपालीहरूले हिजो लामो समयसम्म यसलाई बुझेका थिएनन्, अहिले व्यवहारबाट बुझ्न थाले हैन। 7 साल, 46 साल, 63 सालबाट को माध्यमबाट पहिले 7 सालमा भारतको मात्रै, पछि भारत र पश्चिमाहरूको 46 सालमा 63 सालमा जुन आयो त्यसले देशलाई बर्बाद गर्यो भन्ने चिन्तन नेपाली जनमतमा बढिरहेको छ यो हैन। जनताले बुझ्दैछन् इतिहासलाई हैन। एउटा यो कुरा आएको छ र त्यसप्रति डेमोक्रेटिक आन्दोलनको आडमा जुन विदेशी प्रभाव र हस्तक्षेपहरू भित्रिए र त्यसले नेपालका जनतालाई अधिकार दिने आडमा नेपालको राज्यलाई कमजोर बनाए। यो छर्लङ्ग भइसकेको छ कि कमजोर बनाएको 2टा उदाहरण म तपाईँलाई भन्छु। एउटा अब भारतले 76 सालको कार्तिक 16 गते हाम्रो लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको 400 वर्ग किलोमिटर जमिनलाई आफ्नो सीमा, हाम्रो आफ्नो नक्साभित्र राख्यो र 21 गते जब नेपालले विरोध गरेपछि हामीले नक्सा सीमाकै परिवर्तन गराएका छैनौँ। सीमा भारतको सीमाभित्र रहेका जमिन भारतको सार्वभौम सोभरेन टेरिटोरी हो, भूमि हो भनेर दाबी गर्यो। र अहिले त्यस विषयमा वार्ता गरौँ भन्दा उसले कानमा तेल हालेर बसेको छ, केही वास्ता गरिरहेको छैन। अब झन् पेल्ने, सीमामा थिच्ने, मिच्ने, तोड्ने काम भइरहेकै छ हैन, यो जारी छ। एउटा यो यसरी भारतले यति धेरै जमिन 400 वर्ग किलोमिटर जमिन कब्जा गर्ने यो पहिलो घटना हो। भनिकन यो भारतीय विस्तारवाद जुन भन्थ्यौँ हामीहरूले, त्यो विस्तारवादले नेपाल विरुद्धको कदमलाई नयाँ चरणमा उठाएको छ। उसले चाहिँ सिमानाका 60-72 ठाउँमा उसले थोरै जमिन कब्जा गर्ने, धेरै जमिन त सुस्तामा कब्जा गरेको थियो, अनि यतापट्टि त्यही व्यास क्षेत्रमा कब्जा गरेको थियो, त्यो टुङ्गो लागिसकेको थिएन। अहिले व्यास क्षेत्रमा 400 वर्ग किलोमिटर कब्जै गर्यो।
सुस्ताको पनि हल भएको छैन, 72 ठाउँको पनि यथावत छ। अहिले पनि सिमाना अतिक्रमणहरू हुनै छन्, नक्कली नागरिकताहरू वितरण भएका छन्, अरू किसिमको एसएसबीका अत्याचारहरू सीमा क्षेत्रमा भइरहेकै छन्। यी सारा कुरा छन्। त्यसकारण एउटा यसले गर्दा के देखियो भने चरम असन्तुष्टि यसले होइन, यसो 7 साल 46 साल 63 सालको आन्दोलनबाट जुन विदेशीको प्रभाव आयो, त्यसमध्ये भारतको जुन प्रभाव र हस्तक्षेप आयो, त्यसले गर्दा हामी भारतको तुलनामा हिजोको तुलनामा भारतसँग हामी कमजोर भयौँ। त्यस कारण हाम्रो 400 वर्ग किलोमिटर अरू त कब्जा गरो त्यो पनि कब्जा गरो, अरू नयाँ सन्धि थोपर्ने पनि मैले भने अहिले जस्तो भनौँ महाकालीको पूरक सन्धि हुने, अब कोशी हाइड्याम आफ्नो अनुकूल त्यसलाई सही गराउने होइन, लगायत अब मिलिट्री इन्स्टलेसनहरू मुस्ताङ र त्रिभुवन एयरपोर्टमा राख्ने जस्ता कुराहरू पनि चर्चामा आइरहेका छन्। अरू धेरै विभिन्न अब कालीगण्डकीको डाइभर्सन गरिसके होइन, अब त्यहाँ भोलि सिद्धबाबाको टाउको मुडेर त्यहाँ मल्टिपर्पज योजनाहरू गर्ने र त्यो भारतको अनुकूल जलस्रोतको दोहनलाई चाहिँ जारी राख्ने काम हुनेछ होइन। आदि इत्यादि धेरै कुराहरू भएका छन् र एउटा यो भयो देश कमजोर भएको निशाना हो। अर्को एमसिसी जस्तो भनौँ न यो अमेरिकाको हिन्द पेसिफिक रणनीतिको अङ्ग बनेको र एमसिसीसँग गरेको सम्झौतालाई संविधानले पास गरेपछि त्यो नेपालको संविधान र कानुनभन्दा माथि अर्को निकाय होइन, ब्रिटिसहरूको इस्ट इन्डिया कम्पनी जस्तो अमेरिकाको एमसिसी निकाय आउनेछ, जसले नेपाल राज्यमाथि राज्य चलाउनेछ होइन। मैले अब व्याख्या गरिनँ, मैले अस्ति पनि भनेको छु, धेरैचोटि गरिसकेँ, यो भइसकेको छैन। यस्तो काम किन गर्नु? यत्रो नेपाली जनताको विरोध हुँदाहुँदै देश विदेशका नेपालीले यति बिराएर छन्, विदेशमा बस्ने विदेशी विशेषज्ञहरूले पनि यसको विरोध गरेका छन् होइन। तर पनि भारत नेताहरूलाई अमेरिका नेताहरूलाई लालचमा प्रलोभनमा आश्वासनमा पारेर त्यसलाई थोपर्ने दुष्प्रयत्नबाट पछि हटेकै छैन होइन। यी दुईवटा कुराले के देखाउँछ भने हामीले यी 7 साल 46 साल 63 सालको विदेशी प्रभाव र हस्तक्षेपसहितको जुन डेमोक्रेटिक आन्दोलन गऱ्यौँ र ती मार्फत जति हामीले विदेशी प्रभाव र हस्तक्षेप निम्त्यायौँ, त्यसले जनताको अधिकार त कागजमा बढायो तर राष्ट्रलाई कमजोर बनायो होइन। यदि एउटा यो देशभरि छरिएको छ, एउटा मैले भन्न दिन्छु। त्यस कारण अहिले यो जुन 7 साल 46 साल 63 सालको डेमोक्रेटिक आन्दोलनसँग आएका विदेशी प्रभाव र हस्तक्षेपहरू सुरुमा भारतको मात्रै पछि भारत र पश्चिमाहरूको आयो, त्यसले देशमा जुन अव्यवस्था सिर्जना गरेको छ, द्वन्द्व सिर्जना गरेको छ, हस्तक्षेप सिर्जना गरेको छ, यसको विरोधमा जनमत बढिरहेको छ र मानिसहरू यसलाई रोक्न चाहन्छन्। नेपाली जनताको जागृति बढो, यसलाई रोकिनुपर्छ भन्छन् होइन। एउटा उनीहरू जनताको मागी हो। दोस्रो कुरा के भने अब पटक भनौँ न यो परिवर्तनको क्रममा नेपालले भारतीय सरकार र पश्चिमा सरकारहरूको मद्दत लियो र त्यस मद्दतको आडमा चलेर उनीहरूले आफ्नो नेपाललाई सहयोग गर्ने काम गरे जस्तो गर्ने, तर आफ्नो दुनो सुझाउने काम गरे होइन। र पटक पहिलो 7 सालमा त पनि पहिलो दिल्ली सम्झौता भएको थियो, त्यसको मैले व्याख्या नगरौँ, त्यो रहिरहेको भए, त्यसको विधानसभा भएको भए, त्यसपछि आएका सेनाहरू भारतीय सेना रहेको भए नेपालले स्वतन्त्रताको मुख अहिलेसम्म देख्न पाउने नै थिएन, उसले पहिले छोड्नु पर्ने हुन्थ्यो। अब अहिले पछि 46 सालको 63 सालको परिवर्तनले जुन थपिएका छन् होइन, यी थपिएका कुराहरूमा पछिल्लो पटक जुन 62 सालमा मुङसिरमा जुन सम्झौता भयो, यसचोटि के भयो भने सम्झौता चाहिँ भारतीय भूमिमा भारतीय शासकहरू, दिल्लीका शासकहरूको सहजीकरणमा माओवादी र नेपालको 7 दलका प्रमुख दलहरू काङ्ग्रेस एमाले मधेसी दलहरूले जुन 12 बुँदे सम्झौता गरे, त्यो सम्झौतामा लेखेको भन्दा बढी कुराहरू पछि कार्यान्वयन गर्यो। एकैछिनमा रोके है तपाईँलाई। यो सन्धि सम्झौताको कुरा आउँदाखेरि हिजो बेलुका बाबुराम भट्टराईको अन्तर्वार्ता र तपाईँसँग सम्बन्धित एउटा कुरामा म जान्छु। त्यो 12 बुँदे सम्झौता भयो, विस्तृत शान्ति सम्झौता भयो नि, त्यति बेला प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गर्दा तपाईँ पनि त्यो भिडियोमा कहीँ कतै देखिनु भएको छ। म छु त्यहाँ। अनि सिपी मैनालीले यस्तो कुरा गर्नुहुन्छ भनेर हामीले कहीँ अन्तर्वार्तामा तपाईँको रेफरेन्स नाम लियौँ भने राष्ट्रवादका कुरा गर्नुहुन्छ, भारत विरोधी कुरा गर्नुहुन्छ, राष्ट्रियताको कुरा गर्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ भन्दा तपाईँको त्यो भिडियो सम्झाइदिन्छन्। त्यो सम्झौता गर्दा हर्ताकर्ता भएर हिँड्ने, अगाडि पछाडि हिँड्ने उहाँ पनि हुनुहुन्छ। अहिले उहाँले कसरी विरोध गर्नुहुन्छ? पहिलो कुरा त के भने 12 बुँदेको म हस्ताक्षरी होइन। हस्ताक्षर सुन्नुहोस् न, हस्ताक्षरी पनि होइन र
हामीले जति त्यसका दुर्गुणहरू देख्दै गयौँ, जति देख्दै गयौँ बोल्दै गयौँ होइन। जस्तो सुरुमै हामीले त्यो 12 बुँदेमा हाम्रो त्यसैलाई वाममोर्चा थियो 7 दलमा, त्यो हाम्रो प्रतिनिधि दिल्लीमा गएका पनि थिएनन्। पछि मङ्सिर 7 गते त्यहाँ सम्झौता गरेर यहाँ 8-10 गते यहाँ लिएर आएपछि वाममोर्चामा त्यसबेला अध्यक्ष प्रभुनारायण चौधरी हुनुहुन्थ्यो मार्क्सवादी पार्टीको। उहाँलाई उनीहरूले एकलौटी रूपमा कब्जा गरेर 7 दलको प्रमुख दलहरू काङ्ग्रेस एमालेहरूले उहाँलाई राखेर उहाँले त्यो सम्झौताप्रति लिएर बैठक पनि राख्नु भएन। त्यो वाममोर्चामा त्यो 12 बुँदेको प्रतिलिपि आएर हामीले त्यो हेर्न पनि पाएनौँ, हामीले छलफल गरेका पनि होइनौँ र वाममोर्चाले निर्णय गरेर कसैलाई सही गर्न लगाएको पनि होइन। प्रभुनारायण चौधरीले आफ्नो ढङ्गले सही गर्नुभयो, हाम्रो त्यसमा कुनै कमिटमेन्ट छैन। बरु सही गरेकै दिन हामीले त्यसमा भएको एउटा बुँदा चुनावको समयमा शाही सेना र माओवादी सेनालाई युएनओ अथवा कुनै भरपर्दो मित्र राष्ट्रको परिवेक्षणमा राखिनेछ भन्ने कुराको विरोधमा नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपाले पत्रकार सम्मेलन गर्यो त्यसको विरोधमा। यो चाहिँ नेपालको राष्ट्रियता स्वतन्त्रतालाई विदेशीहरूको पाउमा चढाउने कुरा हो, यो निन्दनीय कुरा हो भनेर हामीले त्यसको विरोध गऱ्यौँ होइन। जो देख्यौँ त्यो विरोध गऱ्यौँ। त्यहाँ हामी गएका थियौँ, के देखिएका सम्झौताहरू भित्र के कुरा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा त तपाईँ हुनुहुन्छ नि। म छु। विस्तृत शान्ति सम्झौताले होइन, विस्तृत शान्ति सम्झौतामा त्यो शान्तिमा माओवादीको शान्तिको अनुगमनको कुरा छ, त्यसमा शान्ति कायम गर्ने कुरा छ। उनीहरूले जनयुद्ध सिद्धियो र अब शान्तिमा आयौँ भन्ने कुराहरू छ र त्यसमा उनीहरूले विभिन्न परिवर्तन गर्ने कुराहरू लेखेका छन् होइन। मलाई लाग्छ त्यसमा पनि राजतन्त्र उन्मूलनको कुरा सिधै लेखेको छैन। सर्वोच्च अदालतले के अरे संविधान सभाले निर्णय गर्ने भन्ने लेखेको छ त्यसमा एक होइन। जबकि त्योभन्दा अगाडि नै माओवादीले अन्तरिम संसदमा हडताल गरेर राजतन्त्र उन्मूलन गर्ने कुरा पहिले नै गरिसकेका थिए। संविधान सभाको पहिलो बैठकभन्दा अगाडि नै गरिसकेका थिए। पहिलो बैठकले त खालि कार्यान्वयन गर्ने कुरा मात्रै गरेको हो। हेर्नु अन्तरिम संसदबाटै 64 सालमा माओवादीले 1 महिनासम्म त्यो अन्तरिम संसदलाई अवरोध गरेर उनीहरूले सङ्घीय गणतन्त्रको घोषणा गर्ने ठाउँमा अरू दललाई पुर्याए र पहिलो बैठक संविधान सभाको पहिलो बैठकले कार्यान्वयन गर्ने भन्ने ठाउँमा पुर्याए। तर त्योभन्दा अगाडि कार्तिकमा देशको डेमोक्रेटिक प्रजातान्त्रिक अग्रगामी प्रजातान्त्रिक पुनर्संरचना गर्ने भन्ने कुरा छ। राजाको सन्दर्भमा संविधान सभाले निर्णय गर्ने भन्ने मात्रै कुरा छ त्यहाँ। सुन्नुहोस् न, अब दिल्ली सम्झौताको जहाँसम्मको कुरा छ, देखिएको कुरालाई हामीले विरोध गऱ्यौँ। अरू देखिएको कुरा जो देखिँदै गयो त्यसको पछि समयक्रममा हामीले कहाँबाट आयो त राजा हटाउने, धर्मनिरपेक्षता ल्याउने, संघीयता भन्ने कुरा चाहिँ त्यो 12 बुँदेमा छैन नि। छैन। अब त्यो पनि छैन र पछि जस्तो भनौँ एउटा मैले अघि भने सम्झौता गरियो र त्यो सम्झौता जुन 12 बुँदे गरिएको थियो जसमा भारतको सहजीकरण थियो, त्यो मेरो आरोप होइन, यो प्रणब मुखर्जीले भन्नुभएको कुरा हो। यसको सम्बन्धित पक्ष भनेको हामी हो, बाबुरामको भनाइ है हिजो। यही तपाईँहरूले आरोप लाउनुहुन्छ नि। प्रणब मुखर्जीको उद्धृत गर्नुहुन्छ, एसडी मुनिको उद्धृत गर्नुहुन्छ, कर्णेल बक्सीको उद्धृत गर्नुहुन्छ तपाईँहरूले। यो कुरामा बाबुरामले हिजो बडो आपत्ति जनाए। त्यसको सम्बन्धित पक्ष भनेको प्रचण्ड र म हो, अरू त त्यसको सम्बन्धित पक्ष होइन। 12 बुँदे शान्ति सम्झौता रोल्पामा भएको हो। गिरिजाप्रसाद कोइराला रोल्पामा जान सक्दैन भन्नुभयो, सुरक्षाको कारण र स्वास्थ्यको कारण लिएर हामीले भारतमा बोलाएको हो, भारतमा गरे हो। यसमा भारतको प्रणब मुखर्जी भन्ने मान्छे त्यति बेला कहीँ पनि हुनुहुन्न, त्यो म चिन्दा पनि चिन्दैन भनेर बाबुराम सुन्नु है। त्यति बेला मलाई थाहा थिएन नेपाल हेर्ने भनेको र श्रीलङ्का हेर्ने भनेको रञ्जित रे हुनुहुँदो रहेछ, पछि नेपालको राजदूत हुनुभयो। उहाँले एउटा हिसिलायमीको किताब विमोचन केही दिन अगाडि, त्यो विमोचनमा युट्युबमा बोल्नु भएको छ, सुन्नुहोस् प्रष्टसँग। यो एसडी मुनि, यी प्रणब मुखर्जी, यी भन्ने कुराहरू सब गलत हुन्। त्यसको सम्बन्धित पक्ष भनेको प्रचण्ड र म हो। जसले हामीलाई भारतवादी, भारतीय इसारामा काम गरेको भन्छ, तिनीहरूले केही पनि नबुझेर नारायणमान बिजुक्सेको विरोधको कुरा त्यहाँ पत्रकारले उठाएपछि उहाँलाई त केही पनि थाहा छैन, हावामा बोल्नु भएको हो। सम्बन्धित पक्ष त प्रचण्ड र म हो नि, अरूले भनेर हुन्छ भनेर तपाईँप्रति पनि होला सायद। होला, यो त उहाँले भन्ने एउटा कुरा। तर माओवादीको आन्दोलन र भारतमा बसेर उनीहरूले गरेका गतिविधिको बारेमा त किताब निक्लेका छन्। उनीहरूले रहेका मान्छेहरूसँग बसेर परामर्श गरेका कुराहरू त दस्तावेजीकरण भएका छन्। यो त कुनै मेरो मात्रै कुरा हो र उनको चाहिँ कुरा पत्याउने र भारतको राष्ट्रपतिको कुरा चाहिँ नपत्याउने होइन।
उनले हाम्रो त स्वाभाविक छ कि भारतमा उनलाई खाना लाउन बस्न टेरोरिस्ट भनेको त हो नि त, सारा दुनियाँमा टेरोरिस्ट भनेको। टेरोरिस्टहरूलाई चाहिँ तारै होटलमा लगेर सरकारले राख्छ भने सरकारको सहमति छ कि छैन? छैन भन्न कसैले सक्छ? होइन, त्यो यो सरासर गलत कुरा हो। यो त के भने डोकोले छोपिएर लुकेको जस्तो कुरा मात्रै हो। डोकाका पालबाट देखिएका छन् उनीहरूका लत्ता कपडाहरू, उनीहरू चिनिएका छन् उनीहरू सबै। उनीहरूले धेरै ठाउँमा भारतमा भाषण गरेका अहिले भिडियोहरू सार्वत्र भएका छन् उनीहरूले के गरे भन्ने कुरा। त्यही कारण यो उनले नारायणमान विजुक्सेको विरोध गर्नुहोस् अथवा अरू सिपी मैनालीकै विरोध गर्नु, त्यसको कुनै अर्थ छैन। त्यो सबै दस्तावेजीकरण भएका छन्, एसटी मुनिले लेखेका किताबमा आएका छन्। उनकै जर्नलहरूले, उनकै कमान्डरहरूले, हामीले नेपालका जनरलहरूले जहाँ तालिम लिए ती हामीले तालिम चक्राताको कुरा गरेका छन्। अब यो सबै देखेका छन्। बाबा अहिले त ती सबै मान्छेहरूसँग त सबैको इन्टरेक्सन छ, उनीहरू कसरी बस्दै के गर्दै कसरी सहयोग, सारा कुरा ओपन सिक्रेट भइसकेको छ। अब उनले त्यति भनेर कोही मान्छे दस्किन्छ, त्यो बेकारको कुरा। कि त बाबुरामले छोप्न खोज्छन् कि त लाज ढाक्न खोज्छन्, देखिदा त्यसै कारण उनीहरूले त के भने, अब उनीहरूलाई हिजो भारतले सहयोग गर्यो भन्दा एक समय उनीहरूलाई गर्व लाग्थ्यो। अब भारत हस्तक्षेपकारी शक्ति हो भनेर स्थापित भइसकेको हुनाले अब उनीहरूलाई लाज लाग्छ। अब उनीहरू भारतको उपस्थितिलाई उनीहरू ढाकछोप गर्न चाहन्छन्। त यो खुल्लैआम भइसकेको कुरा अब ढाकछोप गरेर ढाकछोप हुन्छ? दस्तावेजीकरण भइसकेको कुरा ढाकछोप गरेर ढाकछोप हुन्छ? ल भन्नुहोस् एउटै कुरा, ल बाबुरामजीलाई म अहिले नै भन्छु, तपाईँलाई भारत सरकारले तपाईँहरूलाई साथ नदिएको भए, भारतले टेरोरिस्ट गरेको घोषणा गरेको तपाईँहरूलाई कसरी राजधानीका 5 तारे होटलमा तपाईँहरूको मिटिङहरू हुन सक्थे? उसले भारतको प्रोटेक्सन थिएन भने? होइन, यो त सरासर गलत कुरा हो कि उनीहरूले त्यसबाट उनीहरू भारतकै कारणले भारतले तपाईँहरूलाई पाल्नु रहेछ र भारतले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्तावलाई स्वीकार गरेको रहेछ। पछि आएर त कुरो खुल्यो नि त। किङ वीरेन्द्रले 31 सालमा नेपाललाई शान्ति क्षेत्र प्रस्ताव बनाइयोस्। त्यो प्रस्तावको महत्त्वपूर्ण कुरा के भने, यो प्रस्तावलाई समर्थन गर्ने देशको विरुद्धमा नेपालले आफ्नो भूमि प्रयोग को शत्रुतापूर्ण गतिविधिको विरुद्धमा होस्टाइल एक्टिभिटिज हुन दिने छैन र जसले नेपालको शान्ति क्षेत्रलाई मान्छ त्यो मुलुकले नेपालको विरुद्धमा कुनै होस्टाइल शत्रुतापूर्ण गतिविधि गर्ने छैन। अब विरोध हुने, राजनीतिक विरोध हुने डेमोक्रेटिक कन्ट्रीका स्वाभाविक कुराहरू हुन्, तर त्यहाँ चाहिँ नेपालको सत्ताको विरोधमा आन्दोलन, लडाइँ, सशस्त्र लडाइँ गर्नेहरूलाई पनाह दिने छैन। त्यो सशस्त्र लडाइँलाई सहयोग गर्नु भनेको त्यो होस्टिलिटीलाई, शत्रुतापूर्ण गतिविधिलाई साथ दिनु हो नि त। यो कुरालाई भारतले नमानेको कारण त बुझ्यो नि त, सबैलाई थाहा छैन र? त्यही कारण उनीहरूलाई त प्योर एन्ड सिम्पल, होइन, उनीहरू अब सशस्त्र सङ्घर्ष उनीहरूले आफ्नो बुद्धि कुबुद्धिले सुरु गरे होलान्, उनीहरूले देशको दुनियाँको परिस्थिति नबुझेर सुरु गरे होलान्। आज हामी चाबेलमा कुरा गर्दैछौँ, 57 सालमा प्रचण्डले बाबुरामलाई शान्तिको प्रतिनिधि बनाएर, वार्ताको प्रतिनिधि बनाएर काठमाडौँ पठाएपछि, यहाँ पत्रकार सम्मेलन गरेपछि मैले बाबुरामजीको टोलीलाई नि यही घरमा बोलाएँ। यहीँ हामीले उहाँलाई चिया खुवायौँ र मैले उहाँसँग कुरा गरेँ। किनभने लास्ट उहाँले मलाई 52 सालको असोज कार्तिकतिर माओवादी आन्दोलनमा जानको निम्ति मसँग कुरा गर्नुभएको थियो। त्यो पनि बाबुरामजीकै घरमा। हिसिला एमजी त्यस दिन हुनु थिएन। हामीले 6 घन्टा कुरा गऱ्यौँ, कुरो मिलेन र लास्टमा हामी छुटिएका हौँ। होइन, अब तपाईँलाई पनि शस्त्र द्वन्द्वमा सहभागी हुन उहाँले आह्वान गर्नुभएको थियो? होइन, आह्वान कि हामी बसेरै कुरा गरेका हौँ। मैले उहाँलाई भने यो तपाईँहरूको गलत कार्यदिशा हो, यो सफल हुँदैन अहिले नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय जनयुद्ध हुँदैछ भने लगभग तपाईँलाई त्यति बेला थाहा भइसक्यो? त्यो उनीहरू 52 सालमा सुरु हुनुभन्दा अगाडि उनीहरू त प्रिपेरेसन थिए नि त। हामी त त्यो कार्यदिशाको बारेमा त सबैलाई थाहा थियो, उनीहरू लड्छन् भन्ने कुरा थाहा थियो। हामीसँग पनि कुरा गरेका थिए। मैले भने यो ठिक छैन, तपाईँहरू नगर्नुहोस्, बरु यो काङ्ग्रेसले जुन सर्वसत्तावाद लिइरहेको छ यसको विरोधमा लडौँ र अहिले 46 सालको परिवर्तनबाट आएको जुन अधिकार छन् त्यसले जनतालाई अधिकार सम्पन्न बनाऊ, त्यस बराबर सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक परिवर्तन गरौँ, त्यसको निम्ति आन्दोलन गरौँ। अब तपाईँहरू लड्नुहोस्। अब हामी नेकपा एमाले भित्रबाट पनि त्यो एउटा जुझारु जनआन्दोलनको पक्षमा हामी पनि हामी कुरा गर्छौँ, हामी पार्टीलाई तयार गर्छौँ भनेर मैले भन्दा उनीहरूले त्यसलाई यो दक्षिणपन्थी कुरा हो, योबाट हुँदैन भनेर उनीहरूले अहिले तत्कालै सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र आउने उग्रपन्थी कुरा गरे। यो सम्भव छैन। लास्टमा हामीले भन्यौँ चिया खाएर छुट्दा लड्नु, अब आफ्नो बाटो लाग्नु साथीहरू, तपाईँहरू लड्नु होला, केही शक्ति पनि बनाउनु होला, तर तपाईँहरू जनगणतन्त्र ल्याउन सक्नुहुन्न, तपाईँले फर्कनुपर्छ बिचमै। र त्यो फर्कने बेलामा ढङ्ग पुर्याउनु भएन भने ठुलो नोक्सान हुन्छ। अहिले त्यही भइरहेको छ। होइन, यो कुरो प्रचण्ड र बाबुरामजीले सबै शब्दशः सुन्नुहोस्। तपाईँहरू
मैले एक शब्द पनि बढाएर भनेको छैन, तपाईँहरू सुन्नुहोस् होइन। बाबुरामजीको घरमा छुट्टिने बेलामा हामीले यसोको भनेका थियौँ कि थिएनौँ होइन, सम्झिनुहोस्। र पछि त्यही कुरा उहाँ पिस वार्ताको प्रतिनिधि भएर आएपछि मैले यहाँ बोलाएर मैले सोधेँ त, ल कमरेड त्यस बेला त गणतन्त्र ल्याइन्छ, क्रान्ति हुन्छ भन्नुहुन्थ्यो, अहिले त बिचमै आउनुभयो, हारेर आउनुभयो कि भागेर आउनुभयो भनेर सोधेँ मैले। उनले भने हेर्नुहोस् कमरेड, हारेर पनि होइन भागेर पनि होइन, अनि किन आउनु त भन्दा उनी हामी लड्दै जाने हो भने, हेर्नुहोस् कमरेड, हामी लड्दै जाने हो भने माओवादी आन्दोलनलाई पनि कच्याकुचुक पारेर सिद्ध्याउने रहेछन् र त्यति मात्र होइन देशकै अस्तित्व पनि खत्तम हुने रहेछ। त्यो त सही बोले नि भने यो यस्तो भएकोले हामीहरूले अब हाम्रो पार्टीलाई किन सिद्ध्याउने, देशलाई किन सिद्ध्याउने भनेर हामीहरूले यो भनौँ न ल्यान्डिङमा अवतरणमा आएका हौँ भने यो कुरा उनले नै भनेको हो नि त। उनले वास्तवमा उनीहरूको जनगणतन्त्र ल्याउने कार्यनीति त फेल भयो नि त। तर अहिले न प्रचण्ड न बाबुराम गल्ती भयो भनेर स्वीकार गर्छन्। त्यस बेला उनीहरूले जुन ल्याउन नसक्ने कुरा ल्याउन सक्छौँ भन्नु त गलत थियो नि त। त्यसको निम्ति 17,000 मान्छे लडे होइन। अब अरू आएका के परिवर्तनहरू त त्यो त भारतले चाहे अनुसारका केही बाई प्रडक्टहरू हुन्, त्यसका सह उत्पादन हुन्। त्यो ल्याउन खोजेको त उनीहरूको त यो लोकतान्त्रिक गणतन्त्र त होइन, जनगणतन्त्र त्यो आउन सक्दैन थियो। त्यो भारतले नै आउन दिँदैन थियो, पश्चिमाहरूले नै आउन दिँदैन थिए। उनीहरू त खालि के भने यो जनगणतन्त्र ल्याउने प्रचण्डजीको जुन लहर छ यस लहरलाई जोड दिउँ, यिनीहरूले अन्तिम हदसम्म लडेर जान्छन्, त्यो लडेर जाने क्रममा यिनलाई टेररिस्ट भनौँ, आफू खुसी फर्कने बाटो बन्द गरिदिउँ, अनि फर्कने यिनीहरूले सक्दैनन्, फर्कने बेलामा अनि हामीले यिनीहरूलाई जे गराउनु छ यिनीहरूलाई भारी बोकाउँला भनेर उनीहरूलाई त्यो गरे। त्यही अनुसार त्यो आयो। हेर्नुहोस् त्यही कारण उनीहरूले त भारतले त उनीहरूलाई जानिकन उनीहरूलाई माओवादीलाई प्रचण्डलाई यो बाबुरामले प्रयोग गरेको हो। अहिले पनि बुझ्दैनन् भने कि त उनीहरू चाहिँ स्वेच्छाले भारतको दलाल हुन, देशद्रोही हुन खोजेको हो होइन त। अब त उनीहरूले बुझ्नुपर्छ नि भारत। अब यो कुरा त बाबुराम भट्टराईले तपाईँको कुरा जसरी हुन्छ सुन्नु पनि जरुरी देखियो। उनले तपाईँले भने जस्तो ढोकाभित्र बसेर लुक्या छु भनिरहेछन् नि, यो कुरा त बाबुरामले हेर्नु पर्यो। अर्को कुरा नि, जस्तो बाबुरामको अर्को बहुचर्चित कुरा बालुवाटारमा मध्यरातमा भनेको कुरालाई उनले अलिकति केही कुरा खुलस्त पारे। जस्तो उनले के भने हिमालय क्षेत्रको सुरक्षाको कुरा गर्न थाले। इन्डो पश्चिमाहरूको यहाँ चाहिने अलिकति शक्तिको दबदबा गराउन खोजेको अवस्था छ। उत्तरको चीन, दक्षिणको भारत उस्तै शक्तिशाली अवस्थामा छ। कुनै पनि बेला हाम्रो देश अफगानिस्तान बन्न सक्छ, द्वन्द्वको दलदलमा फस्न सक्छ। यो अवस्था छ है, वैदेशिक हस्तक्षेप बढ्या छ, सबै मिलेर एकजुट भएर लागौँ भनेर मैले प्रधानमन्त्री ओलीले भन्न गएको, उहाँले सुन्नु भएन। वास्तवमा अनिष्ट भनेको त्यो हो मैले भने बाबुरामले कि त्यो हुँदैछ त्यो होइन होला। अब होइन त्यो पनि खतरा छ नभएको होइन। जस्तो चीन अब स्वाभाविक छ कि नेपाललाई अब यो त कुनै ओपन सिक्रेट कुरा हो। हाम्रो तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीलाई बोलाएर वासिङटनमा बोलाएर त्यस बेलाको पम्पियोको लर्ड पम्पियोले, विदेश सेक्रेटरी पम्पियोले सिधै प्रष्टै भनेका हुन् नि, नेपालले चाहिँ हिन्दो पेसिफिक रणनीति कार्यान्वयन गर्न केन्द्रीय भूमिका खेल्नुपर्छ भनेको। कि उनीहरूले नेपाललाई प्रयोग गरेर चीन विरोधी फ्री टिबेट मुभमेन्टलाई यहाँबाट बढाउने उनीहरूको त योजनै हो। उनीहरू सिन्च्याङ क्षेत्रबाट उयुरको कथित आन्दोलन अगाडि बढाउने होइन। त्यस्तै उनीहरूले हङकङमा प्रजातान्त्रिक आन्दोलन अगाडि बढाउने न्यु निकालेर, ताइवानलाई अलग गर्ने, ताइवान नेपाल चीनकै अङ्ग हो भने पनि ताइवानलाई स्वतन्त्र राख्ने अभियान चलाउने, दक्षिण चीन सागरमा त्यहाँ झगडा बढाउने र त्यहाँ चीन को वैधानिक दाबीको विरुद्धमा अमेरिका भारत त्यहाँ धुरा पस्ने, लड्ने। अब नेपालबाट फ्री टिबेट मुभमेन्टलाई बढाउने, यो त अमेरिकाको यो आइपिएस रणनीति, हिन्दो पेसिफिक रणनीति बाबुरामले सही कुरा बोले रहेछन् त होइन। यो कुरा हो। अब यसको कुरा गर्न चाहिँ होइन, यसो गर्नको लागि नेपालमा साँच्चै नै हामीले अब छिमेकीहरूसँग, चीन भारतसँग हामीले उहिलेदेखि जुन असंलग्न रहने भन्दै आयौँ, हामीले साँच्चै अर्थमा भारतको अहितमा हुने अथवा भारतको जायज सुरक्षा रणनीतिलाई पनि ध्यान दिनुपर्छ हामीले। त्यस्तै चीनको जायज सुरक्षा उसको स्वार्थलाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले एकले अर्काको विरोधमा कुनै कार्ड खेल्नु हुँदैन होइन। हामीले साँच्चै नै एउटा असंलग्न राष्ट्र भएर रहनुपर्छ। यसरी हिजो शीतयुद्धको बेलामा पनि त किङ महेन्द्र वीरेन्द्रहरूले त नेपाललाई असंलग्न तटस्थ राष्ट्र राखेकै हो नि त होइन। त्यस्तै बेलामा 31 सालमा जस्तो अमेरिकाले नै पालन पोषण गरेको खम्पा विद्रोहीहरूलाई नेपालको शाही सेनाले
नै निशस्त्रीकरण गरेको पनि त हो नि त हैन। राजाले अमेरिकासँग युरोपियनहरूसँग राम्रो सम्बन्ध राख्दै पनि एउटा असंलग्न आन्दोलनको नेताको हैसियतमा आफ्नो हैसियतलाई कायम राख्ने कार्यान्वयन गर्ने काम पनि त गरे नि त। त्यो गर्न नसकिने होइन, अहिले पनि सकिन्छ। तर के भने अहिले के छ भने सत्ताधारीहरू आफ्नो लाभको निम्ति आफ्नो पद जोगाउन, आफ्नो सत्ता जोगाउनको लागि कहिले उता ढल्किने, कहिले उता ढल्कने, कहिले उता ढल्कने जुन दोचारे नीति गरेछन्, यो गलत कुरा हो। नेपाल राष्ट्रलाई जोगाउनको निम्ति नेपाल राष्ट्रलाई असंलग्न बनाएर जानुपर्छ। हामीले कार्ड खेल्ने होइन कसैको विरुद्धमा। एक, हामी नेपालमुखी हुनुपर्छ। हामी न त उत्तरमुखी न त दक्षिणमुखी। हामीले आफ्नो स्वतन्त्रता, सार्वभौमिकता, हाम्रो हक अधिकारको दावा गर्ने हो। हामी नेपालमुखी हुने हो, छिमेकीहरूलाई नजुदाउने हो, नभिडाउने हो होइन। र उनीहरूको सन्तुलित बनाएर राख्ने, उनीहरूको भनौँ न एकलाई अर्काको विरुद्धमा जुदाउने होइन होइन। र दुइटैको सुरक्षा स्वार्थलाई हेर्ने हो होइन, जायज सुरक्षा स्वार्थलाई। तर कसैको गोटी बन्ने होइन। जस्तो हामी जस्तो अहिले भनौँ न लिम्पियाधुरा, लिपुलेक, कालापानी हाम्रो हो। त्यो नेपालको जुरिडिक्सनमा त्यो भूमि आएपछि मात्रै वास्तवमा त्यो भूमि चीन र भारतको निम्ति शान्ति भूमि हुन सक्छ। होइन पश्चिम परस्त इन्डियन शासकहरूले त्यो भूमि कब्जा गर्ने हो भने त्यो हाम्रो लिपुलेक चीन र भारतको एउटा फ्ल्यास पोइन्ट बन्छ, अर्को लडाइँको बिन्दु बन्छ। किनभने भारत नेपालको त्यो लिपुलेक भारतले कब्जा गर्छ, त्यो दिँदैन, फिर्ता दिँदैन र त्यो आफ्ना फौजी राख्छ भने चीनसँग त्यो जस्तीको सुगम नाका, त्यो जस्तो लडाइँ भड्काउने नाका भारतसँग त कहीँ पनि छैन। उसको पूर्वदेखि पश्चिमसम्म कहीँ पनि छैन, त्यही मात्रै हो। त्यसले भारत र चीनको बिचमा द्वन्द्व बढाउने काम गर्छ। त्यही कारण यदि भारत र चीनको बिचमा मैत्रीलाई बढाउने हो भने, शान्ति कायम गर्ने हो, युद्धलाई रोक्ने हो भने लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको जमिन हो र नेपालकोमा आउनुपर्छ। नेपालमा आयो भने हामी त्यो लिपुलेकमा हामी त्यो भनौँ न भारतको सीमा गुन्जीमा जहाँबाट सीमा छुटिन्छ त्यहाँ हाम्रो सुरक्षालाई हामी दरो गर्छौँ। त्यो क्षेत्रलाई हामी चलखेलको बिन्दु बन्न दिँदैनौँ, शान्तिको क्षेत्र बनाउने छौँ होइन। र त्यस्तै भएकोले यस्तै भारत र चीनको बिचमा नेपाल भएको हुनाले नि गर्दा यदि भारतको पनि वार्षिक अरबौँ रुपियाँ उसको बचत भएको छ। किनभने नेपाल बिचमा छ, भारतबाट चीनबाट हिमालय भएर भारतमा आउने धेरै राम्रा नाकाहरू छन्। ती नाका नेपालमा रहेको हुनाले अब त्यसमा सुरक्षाको निम्ति भनेर भारतले त्यति धेरै खर्च गर्नु परेको छैन। यदि जति धेरै यो नेपाल बिचमा हुने थिएन भने र भारत र चीन यो हिमालयमा जोडिन्थ्यो भने जति खर्च गर्नु पर्थ्यो त्यसको 1% पनि भएको छैन। त्यस्तै त्यो भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी हाम्रो हो। हाम्रोमा त्यो आउनुपर्छ। हाम्रोमा आयो भने म एउटा नेपालको एउटा नागरिकको हिसाबले, एउटा राजनीतिक कर्मीको हिसाबले म के नेपाली जनताको तर्फबाट के भारत सरकारलाई के वैधानिक र साँचो आश्वासन दिन चाहन्छु भने त्यो भूमि चीनले भारतको विरोधमा प्रयोग गर्न पाउने छैन र त्यो भूमिलाई भारतले पनि चीनको विरोधमा प्रयोग गर्न पाउने छैन। त्यो भूमि भारत र चीनको निम्ति शान्ति र मैत्रीको भूमि हुनेछ। हामी त्यसको ग्यारेन्टी गर्छौँ। ल ठिक छ। अब जसरी हाम्रो भूमिलाई त्यो गरिरहेका छौँ होइन। अब अहिले बाबुरामले त्यसो भनेर के प्रस्ताव राखे त? बाबुरामले त्यसो भनेर हामीले इन्डो वेस्टपछि टिल्ट हुने कुरा राखेका हुन् कि होइन, अथवा अरू के राखेका हुन् मलाई त थाहा छैन। त्यो खुला पनि छैन सबै कुरा। अनि अब त्यसो भनेर उनले के चाहिँ प्रस्ताव राखे त्यो चाहिँ हेरौँ न। अब त्यसो गरेर यहाँ भारत परस्त सरकार बनाउने, त्यो उनले के भन्यो भने यहाँ एजेन्टहरूको सरकार बनाउने कुरा सबै विदेशीहरूको इन्ट्रेस्ट भएपछि यहाँ द्वन्द्व हुन सक्छ। त्यो सबै कुरालाई ब्यालेन्स राख्नलाई राष्ट्रिय एकता हुनुपर्छ र राष्ट्रिय एकताको सरकार बन्नुपर्छ भनेर उनले प्रस्ताव गरेर ओलीले मानेनन् भनेर। ठिक छ, यो कुरा हो। अब राष्ट्रिय एकता हुनको लागि नेपालका सबै राष्ट्रिय शक्तिहरू एकजुट भएर जानुपर्छ होइन। अब राष्ट्रिय शक्तिहरू कम्युनिस्ट पनि राष्ट्रिय शक्ति, वामपन्थी राष्ट्रिय शक्ति, प्रजातन्त्रवादी राष्ट्रिय शक्ति, राष्ट्रवादी पनि राष्ट्रिय शक्ति हुन् होइन। त यो राष्ट्रिय शक्तिहरूले एउटा सहमति जुन नेपालको नि जनताको सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक नेपाली जनता हुन् भन्ने सहमति होइन नेपालको एउटा राष्ट्रिय सहमति हो। जुन राष्ट्रिय सहमति 2063 सालमा तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव
तत्कालीन 7 दलका नेताहरू प्रमुख दलहरू काङ्ग्रेस एमाले दुईटा काङ्ग्रेसहरू र माओवादीको कन्सेन्टले जुन वक्तव्य 10 गते राजा 11 गते वक्तव्य आयो त्यो वक्तव्यले के मानेको छ भने नेपालको सार्वजनिक सत्ता र राजकीय सत्ताको मालिक नेपाली जनता हो भन्ने कुरालाई हृदयङ्गम गर्दै मैले राजाले विघटित संसदलाई पुनर्स्थापना गरिबक्सेका छौँ भनेको छ। भन्नुको माने त्यो त नेपालका राष्ट्रिय शक्तिहरू त एक ठाउँमा आएको विषय हो नि। त्यही कारण यस्तो राष्ट्रिय शक्तिहरू त्यो सर्वोच्च सहमतिको आधारमा त्यो राजा पनि हो त्यो। अब त्यो त राजा 7 दलका केही प्रमुख दलहरू माओवादीको कन्सेन्टसहित भएको सहमति जसको विटनेसको रूपमा भारत सरकारको प्रतिनिधिको रूपमा मनमोहन सिंहको प्रतिनिधिको रूपमा कर्ण सिंह आउनुभएको थियो। एक त त्यो भारतको एउटा हस्तक्षेप हो, तर पनि त्यो उनी विटनेस भएर बसेका छन् र उनले भर्खरै 1.5 महिना अगाडि भारत दिल्लीमा उनले एउटा कान्तिपुरको पत्रकारलाई उनले भनेका छन् त्यस बेलाको सहमति भनेको त्यस बेलाको सहमतिको आधारमा भनेको राष्ट्रिय सत्ता र सार्वजनिक सत्ता नेपाली जनताको हो, जनताको नि त्यसको स्रोत हो, मालिक हो भन्ने कुरालाई आत्मसात गर्दै हृदयङ्गम गर्ने कुरा जुन भएको थियो त्यसको आधारमा राजा र दलले मिलेर काम गर्ने सहमति भनेर भन्छन्। पत्रकारले सोच्छन् पछि त्यस्तो त लागू भएन नि, राजतन्त्र त उखेलियो भन्दा कर्ण सिंहले भन्छन् खोइ मनमोहन सिंह प्रधानमन्त्रीजीले के गर्नुभयो मैले कुरै गर्न भएको छैन भने चिप्लिन्छन्। पछि उनले सोच्छन् नेपालमा त फेरि राजतन्त्र फर्कने कुरा गर्छन् नि त के हो भन्दा नो नेभर, राजतन्त्र फर्कँदैन भनेर उनी काङ्ग्रेस आइका मान्छे हुन्। त्यस बेला काङ्ग्रेस आइको सरकारको बेलामा त्यो जग्गामा थियो उनीहरूले बाहिर एकथोक गर्ने र भित्री कुरो चाहिँ राजतन्त्र उन्मूलन गर्ने काङ्ग्रेस आइको पनि कुरा रहेछ हैन। भनेपछि त्यस कारणले अदृश्य बुदा चाहिँ त्यो रहेछ, त्यो उनीहरूको त्यो रहेछ। कारण म के भन्छु भने 12 बुँदे त्यो दिल्लीमा भारत सरकारको सहजीकरणमा 7 दलका केही प्रमुख दल रोल्पामा भएको भनेर बाबुरामले गरे होला नि, बातचित कहाँ भयो तर फाइनलाइज त त्यहाँ भयो नि त कुरा त हुन्न। तर स्वास्थ्य र सुरक्षाको कारण भन्ने गिरिजाको जेसुकै कारण होस् उनीहरू सुरक्षाकै कारणले उनीहरू इन्डियामा बसेर क्रान्ति गरेका हुन्। त्यही कारण जेसुकै भए पनि के गरियो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। 52 सालमा आर्मी स्ट्रगल सुरु गरे, असम्भव काम सुरु गरे, अनि देशभित्रै बसेर लड्ने हो भने नेताको असुरक्षा रहने भनेर 54 सालदेखि उनीहरूले आफ्नो हेडक्वार्टर इन्डियामा सारे। तर इन्डियामा सारेपछि के हो भने इन्डियाले खोजेकै त्यही थियो हैन। उनीहरूले बिपीलाई पनि 33 सालमा नेपाल फर्केर नजाऊ तिमीलाई राजाले मार्छन् भनेका थिए। बिपीले भने जे हुन्छ म देशमै जान्छु म बस्दिनँ भनेर उनी नेपालमा आए। उनले ठुलो नेपाली राजनीतिमा ठुलो मोड ल्याइदिए, टर्निङ पोइन्ट ल्याइदिए। त्यसले गर्दा नेपालको स्वतन्त्रता अहिलेसम्म लम्बिएर आएको छ हैन। धन्यवाद छ बिपी कोइराला, उनले भारतको नियतलाई बुझे र भारतमा बसेर ठुलो आन्दोलन नगर्ने निर्णय गरे। यो निर्णयले गर्दा नेपालको आयु लम्बियो, अहिलेसम्म आएका छौँ हामीहरू एउटा। तर उनीहरूले त बिपीको यो सिखबाट पनि शिक्षा नलिकन उनीहरू नेताको सुरक्षा नाममा त इन्डिया गएकै हुन् नि त। यो कुरा हो त्यसो भयो नि। अब यति कुरा गरिसकेपछि तपाईँले 12 बुँदेको कुरा मैले भन्दै त्यहाँ त्यो छ, त्यहाँ त्यो लेखेको छैन। यहाँ पनि 63 सालको वैशाख 10 गते पनि राजा रहने कुरो लेखेको रहेछ। प्रमाण के हो भने जेठको 4 गते पुनर्स्थापित संसदले एउटा घोषणापत्र पारित गरेको छ। त्यो घोषणापत्र अहिले तपाईँ हेर्नुहोस्, ऐन सङ्ग्रहमा छन्, त्यो गजेटमा छन् हैन। त्यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसमा स्पष्ट के भनेको छ भने अब राजसभा रहने छैन। अब राजा परिवार र राजगद्दीको उत्तराधिकार सम्बन्धमा जनप्रतिनिधिहरूले कानुन बनाउने छन् र पूर्व राजखलकको जुन सम्पत्ति थियो त्यो राष्ट्रियकरण भए पनि अब राजाको सम्पत्ति जुन हुने राजाको सम्पत्ति चाहिँ अरू नागरिक सर ट्याक्सेबल सम्पत्ति हुनेछ भन्ने लेखेको छ। यदि त्यो वैशाख 10 गतेको सहमति चाहिँ यसरी कार्यकारी अधिकार नभएको राजा रहने कुरो त भएको रहेछ नि, तब न पार्लिमेन्टले त्यो पास गर्यो। त्यसलाई के भन्छन् उनीहरूले? अनि पछि के भयो भने यो चाहिँ माओवादीलाई उचालेर भारतले उनीहरूले चाहेको त राजा उखेल्ने नै थियो। उनीहरूले माओवादीलाई प्रचण्डलाई सहयोग गरेको, प्रचण्डको नयाँ जनमतमा जाने चाहनालाई समर्थन गरेर उनलाई चाहिँ अन्धाधुन्ध
लडाइँ लडेर अगाडि बढ्ने र पोइन्ट अफ नो रिटर्नसम्म माओवादी आन्दोलनलाई पुर्याउनको निम्ति इन्डियाले प्रचण्डलाई प्रयोग गरे। जब दाङका इन्डियाले पठाएका 2 गाडी हतियार माओवादीले कब्जा गरे, त्यसपछि यहाँभन्दा बढी भयो भने अब बिग्रिन्छ, भिन्डरवाले होलान्, प्रभाकरण होलान् भनेर लगाम लगाए होइन। पछि उनीहरूलाई लगाम लगाएर समाउने थुन्ने काम भएर बाह्रबुँदेमा पुर्याए होइन। त्यस्तो किसिमको गरेपछि उनीहरूले त्यो बाह्रबुँदेमा नलेखेको कुरालाई लागू गराउनको निम्ति माओवादीलाई पछि प्रयोग गरे भनौँ। उनीहरू चाहिँ त्यसमा गिरिजा पनि प्रयोग भए। उनीहरूले माओवादीलाई अनिर्वाचित सांसदहरू चाहिँ त्यो अन्तरिम संसदमा भनेको 2063 सालको माघ 1 गते 83 जना सांसद उनीहरूको सांसद ल्याए, एमालेको बराबर जस्तो होइन। यो वास्तवमा के हो भने उनी पनि गिरिजा पनि त्यसमा प्रयोग भए र त्यो शक्ति त्यति बढाएर अब पछि 64 सालको जेठ असारतिर माओवादीले अहिले नै गणतन्त्र घोषणा नगर्ने हो भने संसद चल्न दिन्नौँ भनेर 1 महिना जति संसद अवरुद्ध भयो। म पनि त्यहाँ थिएँ। पछि उनीहरूले ठुला दललाई सहमति गरेर प्रतिनिधि संविधान सभाको पहिलो बैठकले कार्यान्वयन गर्ने, तर संविधान सभा अहिले नै सङ्घीय गणतन्त्र नेपाल घोषणा गर्ने भनेर पहिकाउनु र यो पुर्याउने भनेको भारत हो पछाडि रहेको। अब यति कुरा गरिसकेपछि यसकारण यो कुरा जस्तै यो कुरालाई नेपाली जनताले बुझे नि त। अहिले बुझेपछि अब एउटा अन्तर्राष्ट्रिय शक्तिले हस्तक्षेप पनि गर्ने, आफू बसेर दिल्ली सम्झौता गराउने, आफू बसेर वैशाख 10 गतेको सम्झौता गराएर 11 गते जारी हुने, अनि त्यो सम्झौताको उल्लङ्घन गरेर काम गर्ने। यो त के हो भने भारतले नै नेपाली जनताको पिठोमा छुरा हानेको हो भन्ने कुरा अनि जनतामा यो आयो, बढी भयो। भनेपछि राजा ज्ञानेन्द्रलाई अन्याय भएको छ होइन। यहाँ त्यो वास्तवमा सम्झौतामा जो राजाले जो भनिरहेका छन् कि पछि कि निषेध गरियो, निषेधको राजनीति गरियो भन्यो होइन। हुन त निषेधको राजनीति पहिले भारतले सुरु गर्यो। दिल्ली सम्झौताबाट पहिले 6 सालमा विधानसभा ल्याउने, विधानसभाबाट राजालाई हटाउने र देशलाई नेपाललाई चाहिँ सिक्किम भुटान बनाउने उसको निषेधको पोलिटिक्स थियो। अब त्यो निषेधको पोलिटिक्सलाई वीर महेन्द्रले हराए, तर आफूले नै 17 साल पुसे गते निषेधको पोलिटिक्स गरे उनले, फेरि दलहरूलाई खनारे। त्यसपछि 46 सालको आन्दोलनमा देशभित्र डेमोक्रेसीको निम्ति लड्ने थियौँ, तिनलाई सहयोग गर्ने नाउँमा भारतले सकभर त्यसै बेला नै अब राजतन्त्रको विरोधमा सशस्त्र सङ्घर्ष गर्न खोजेको थियो। सलिम मियाँ अन्सारीबाट खबर पठाए, नेकपा मालेले तयार भएन, त्यो आन्दोलन त्यस बेला भएन। त्यस बेला राजाको पखेटा मात्रै काटिए। त्यसपछि पुरै राजतन्त्र खतम गर्न है माओवादीलाई उनीहरूले उचाले। मलाई माओवादी अब उनीहरू कसैको विदेशीकै लहरमा उनीहरूले सशस्त्र सङ्घर्ष गरेर गणतन्त्र जनगणतन्त्र ल्याउने बाटो लिएका हुन् कि होइनन् म भन्न सक्दिनँ। म त्यसमा मसँग कुनै दस्ती प्रमाण छैन। यो उनीहरूले आफ्नो लहरमा गरे होलान्। जसरी 27 सालमा पनि हामीले आफ्नै लहरमा गरेका थियौँ। हाम्रो भनौँ न त्यसरी किशोर सुलभ मनले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्रै ल्याउने हाम्रो पनि उग्रपन्थी बाटो थियो। पछि हामीले भित्रै बसेर लड्ने हाम्रो नीति भएकोले भारतमा हामी कहिले गएनौँ। भित्र बसेर लड्ने, यहाँ हन्डर ठक्कर खाने, यहाँका कठिनाइ आदि सारा कुरा देख्ने क्रममा हामीले जन्मसङ्ग्रहपछि अब जनगणतन्त्र तत्काल कार्यनीति बन्न सक्दो रहन्छ भनेर अब मैले त्यसलाई निर्दलीय व्यवस्थालाई हटाउने र बहुदलीय व्यवस्था ल्याउने कार्यनीति लिने मैले नीति चाहिँ जनमतसङ्ग्रहको घोषणा भएपछि 2037 सालको जेठदेखि सुरु गरेँ। 9 वर्षसम्म लडाइँ भयो र नेकपा तत्कालीन मालेका सबै मान्छेहरू, मदन भण्डारी, माधव नेपाल, जीवराज आश्रित लगायतका सबै मान्छेहरू चाहिँ मलाई दक्षिणपन्थी भन्न पुगे र उनीहरू चाहिँ अब जनगणतन्त्र नआए पनि राजा उखेल्ने नीति लिउँ भन्ने ठाउँमा उनीहरू पुगे। अब मैले भने त्यो पनि अहिलेको निम्ति उपयुक्त होइन, अहिले यसरी नै जाउँ भन्ने ठाउँमा आयो र 2046 सालको कार्तिकमा मात्रै होइन, 46 सालको भदौमा तत्कालीन नेकपा मालेको 4थो राष्ट्रिय महाधिवेशन भयो। त्यसबाट मदन भण्डारी महासचिव चुनिएर आउनुभयो र त्यसको कार्तिकमा त्यहाँ मैले त्यो भदौको बैठकमा पनि मेरो निर्दल हटाउने र बहुदलीय प्रजातन्त्र ल्याउने, वाममोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने कार्यनीतिलाई त्यहाँ पनि दक्षिणपन्थी भनेर हराए। त्यसको 1 महिना पछिको केन्द्रीय कमिटीको बैठकले त्यसैलाई स्वीकार गरे, तर पनि उनीहरूले गल्ती भयो भनेर आत्मआलोचना गरेन। त्यस कारण म यो एमालेको नेतृत्व यो राजनीतिक विहीन अराजनीतिक हो र यसले त्यो 2039 सालदेखि त्यो पार्टीमा गुटबन्दी अराजनीतिक प्रवृत्ति बढ्यो। त्यसको अहिले त्यसैको बिउ देख्नुहुन्छ। त्यस कारण यसरी हामीहरू आएका हौँ होइन।
हामीले अब यति बेला आएर सिपी मैनालीले अब राजतन्त्रको वकालत गर्न थाल्नुभयो भन्छ नि तपाईँले यसो मैले के भने जुन अन्तर्राष्ट्रिय सम्झौताहरू हुन्छन् होइन अन्तर्राष्ट्रिय सम्झौताका पक्षधरहरू होइन भारत पनि एउटा पक्षधर भयो हामीले चाहे पनि नचाहे पनि हस्तक्षेप भए पनि जे भए पनि दिल्ली सम्झौताको ऊ पनि भन्न सहजकर्ता रह्यो त्यहाँ पनि त्यो लेखेको छैन पछि यहाँ मनमोहन सिंहको प्रतिनिधि भएर कर्ण सिंह आउनुभयो त्यहाँ पनि राजा ज्ञानेन्द्रले धोका भयो भनेर त्यहाँ त डेफिनेटली धोका भएको देखिन्छ जस्तो एउटा कुरा त्यसो गरे एकापट्टि त्यसो गर्ने र त्यही मुलुकले माओवादीलाई खाना लाउन बन्दुक जम्मा गर्न पैसा जम्मा गर्न ट्रेनिङ गर्न जम्मै लड्न दिने अनि त्यसले नै भारतको कुरो नमानिकन यो गरौँ भने कसैले पत्याउँछ त्यसबेला भारतीय एम्बेसीको अहिले त्यसबेलाका केही राजदूतहरू रगरग हिँडिरहेका छैनन् जसरी अहिले बाबुरामलाई औडाहा भएको छ उनको पेट पोलिरहेको छ मुटु हरहर्ती बलिरहेको छ त्यस्तै त्यसबेलाको जो भारतीय राजदूत के थिए राकेश सुद श्यामशरण राकेश सुद त्यसपछिका यिनीहरू त्यसबेला भारतका दूतै हुन् उनीहरू भारतका प्रतिनिधि भएर भारतको नीतिलाई लागू गर्ने र सम्झौतामा नलेखिएको कुरालाई लागू गराउनको निम्ति क्रियाशील भएका ती भारतका काङ्ग्रेस आई सरकारका एजेन्टहरू प्रतिनिधिहरू हुन् तिनीहरू किनभने अहिले के भने नेपाली जनताले यो बुझ्यो विश्वासघात भएछ अब के राजा पुनर्स्थापित हुनुपर्छ के तपाईँले भन्नु न यसलाई ठ्याक्क विश्वासघात भएछ भन्ने बुझेकोले जनताले भन्दैछ यस्तो विश्वासघात किन एउटा अन्तर्राष्ट्रिय शक्तिले सम्झौता गर्ने नि उल्टो काम गर्ने गलत काम गर्ने जनता यसमा उठिरहेका छन् जनताका विभिन्न मागहरू उठिरहेका छन् म के भन्छु भने मेरो एउटा कुरा के भने 46 साल यो 63 सालको वैशाख 10 गते जुन 7 दलका प्रतिनिधिहरू मुख्य दलहरू माओवादीको सहमतिसहित राजासँग जुन सम्झौता भयो र राजाले जुन सार्वभौमिक सत्ता र राजकीय सत्ताको स्रोत नेपाली जनता हो र त्यसलाई आत्मसात गर्छु भनेर भनेका छन् त्यो कुरामा अहिले हामीले ल्याएको अधिकतम अधिकार भनेको त्यही नै हो त्यो कुराबाट ब्याक हट्ने कुरा होइन हट्नु हुँदैन होइन अब त्यो कुरा भएर पनि त्यो कुरा सहित नै राजा बस्दा के हुन्छ भन्ने कुरो पुनर्स्थापित संसदको 2063 सालको जेठ 4 गतेको घोषणापत्रमा लेखेको छ तपाईँ पढ्नुहोस् त खोजेर त्यसमा अघि मैले भनेका कुराहरू छन् राजा कसरी रहन्छन् भन्ने कुरा त्यहाँ लेखेको छ होइन अब त्यसरी पनि रहन नदिएर भारतले जुन ढङ्गले माओवादीलाई उचालेर यो ठाउँमा पुर्याएको छ त यसो गर्दा त हस्ताक्षर एउटा त्यसको एउटा पक्ष त राजा पनि हो नि त अर्को पक्ष जुन द्वन्द्व देखेको छ जुन किसिमको भद्रगोल देखेको छ त्यही सन्धि पालना नगर्दा त्यही सम्झौता पालना त्यहाँदेखि नै जस्तो हुने अहिले यो जुन विवाद छ नि यो शिरदेखि तिर्साउने विवाद छ राजादेखि लिएर रङ्कसम्म यसको विवाद उठेको छ किनभने त्यसको त्यो 63 सालको वैशाख 10 गतेको सम्झौतामा को छन् राजा पुनर्स्थापित हुनुपर्छ भन्न खोज्नु भएको त्यो पनि होइन मैले भन्न खोजेको के हो भने त्यसमा को आउँछन् अहिले मलाई थाहा छैन होइन जस्तो त्यो सहमति मैले अहिले बुझेँ अहिले कर्णसिंहको पनि कुरा सुने त्यो पनि पढेँ मैले म नभएको संसद पुनर्स्थापित संसदको निर्णय पनि मैले पटक पढेँ सारा कुरालाई हेर्दा के हो भने सम्झौता एक थोक भएछ कार्यान्वयन अर्थोक भएछ होइन यो राष्ट्रिय राज्यका कुराहरूमा यस्तो हुनु हुँदैन होइन यो जुन गलत भयो र यो विदेशी हस्तक्षेपकारी शक्तिले भारतले माओवादीलाई ज्वाइँ जस्तो पाल्नुको उद्देश्य आफ्नो बैरी भएको नेपाललाई भुटान बनाउन तयार नभएको नेपाललाई सिक्किम बनाउन तयार नभएको राजतन्त्रलाई उन्मूलन गर्ने नै भारतको इन्टेन्सन थियो अब म अन्तिममा छु त्यस कारणले गर्दा अहिले म भन्छु त्यही कारण त्यो राष्ट्रिय म राजा आउनुपर्छ आउनु पर्दैन म भन्दिनँ म सम्झौता पालना गर्नु सम्झौता हुनु पर्यो र त्यो सम्झौतालाई मान्ने सबै शक्तिहरू एउटा सहमतिमा आउनु पर्यो अहिले देशका ज्वलन्त जुन मुद्दाहरू छन् त्यसको नेपालमुखी समाधानमा एक ठाउँमा आउनु पर्यो र संविधानले नदिएको पहिचान संविधानले दिनु पर्यो र संविधानले लेखेका अरू कतिपय कुराहरू जुन गलत साबित भए जस्तो निर्वाचन प्रणाली ठिक भएन शासकीय स्वरूप ठिक भएन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अप्रत्यक्ष राष्ट्र प्रमुख रहने कुरा नेकपा मालेको पनि अडान हो त्यो जानु पर्यो निर्वाचन प्रणाली पनि बदल्नु पर्ने स्थिति आयो अहिले हामी यस्तो ठाउँमा आएका छौँ कि जस्तो पहिलेदेखि नेकपा मालेमा यो कुरा रहेको हो कि अब संसदको प्रतिनिधि सभाको संसदको सङ्ख्या पनि कम गरौँ र सांसदहरूको मन्त्रीमण्डल नबनाऊ
कानुन बनाएर दलका विशेषज्ञहरू जुन दलको बहुमत आउँछ त्यो दलका विशेषज्ञहरूको सरकार बन्ने कानुन बनाऊँ होइन, संविधानले कानुन त्यो गरौँ। संहिताको यो संरचना हामी धान्न सक्दैनौँ होइन, महँगो भयो र राजस्वले नधान्ने भएको र कामै नभएको प्रदेश। अब यसले गर्दा खर्च पनि अति बढो, भ्रष्टाचार पनि बढो, यसले गर्दा असुरक्षा पनि बढो र यो बोझिल भएको हुनाले यसलाई प्रदेशलाई खारेज गरौँ र केन्द्रमा सरकार रहने, जिल्लामा कार्यकारी सरकार रहने, पालिकामा सरकार रहने होइन, त्यो संविधानले नै अधिकार दिने गरी हो। यस्ता विषयमा अहिले माग उठिरहेका छन् होइन। अब यी माग अहिले केपीको ठाउँमा प्रचण्ड आएर, केपीको ठाउँमा शेरबहादुर आएर, केपीको ठाउँमा अरू झलनाथ तपाईँलाई आएर पनि हुँदैन। अहिले देशका यी जुन समस्याहरू छन्, जस्तो सम्झौता विपरीत काम भयो, एक कुरा त्यसलाई कसरी करेक्सन गर्ने बहस हुनु पर्यो। दोस्रो कुरा, हिजो सम्झौता विपरीतका अरू धेरै निर्णय भएका छन्, त्यसलाई कसरी सहमतिमा ल्याउने। संहितालाई संहिता खारेज गर भन्ने कुरा उठा पनि नेकपाले भन्छ, प्रदेश खारेज गरौँ र यो संहिता नमान्ने र मान्नेको बिचमा एउटा सहमति बन्न सक्छ होइन, आधारभूत संहितामा जाउँ, प्रदेश खारेज गरौँ। अब हामीले पनि नमानेको यो धर्मनिरपेक्षता नल्याउँ भनेर हामीले भनेको उनीहरूले ल्याइ छोडे। यो अफाप सिद्ध भयो, यसले क्रिस्चियनिटी बढायो, यसले धर्मान्तरण बढायो, संस्कृति खत्तम गर्छ, देशको पहिचान सिद्धिन्छ, यो राष्ट्रघाती भएछ। यो धर्मनिरपेक्षतालाई खारेज गरौँ, हिन्दू राष्ट्र ल्याउने र अर्को द्वन्द्व ल्याउने होइन। नेपालको राज्य धर्म सहिष्णु राज्य बनोस्, धर्म मैत्री राज्य बनोस् र यो भ्रम भएर प्रलोभनको आधारमा धर्मान्तरण गर्ने कुरालाई हतोत्साहित गरौँ र पौरस्त्य सभ्यता र सनातनी संस्कृतिलाई संवर्धन र संरक्षण र सम्वर्धन गर्ने काम गरौँ। यी यति कामहरू यो काम गरेर नै अहिलेको जुन समस्या समाधान अहिले भनौँ यो 62 सालमा पछि जो अब नागरिकताका कुरा, सिमानाका कुरा पनि आएछ, यिनीहरूलाई पनि सम्बोधन गर्नु पर्यो। मैले ती सबै फेरिस्तामा म जान पाइनँ होइन। यी सारा कुराहरूलाई सम्बोधन गर्ने एजेन्डा नै, त्यो शक्ति नै अहिलेको निकास हो। ल ठिक छ। अब अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले यति भनिसकेपछि 62-63 को माओवादीको त्यो अवतरणभन्दा अगाडि माओवादीलाई पश्चिमा शक्तिसँग परिचय गराइदिने मै हुँ भन्दै हिँड्नुहुन्छ नि एकजना डाक्टर केबी रोकाया, त्यो मैले नगरे भए देशमा रक्तपात हुन्थ्यो, अझै पश्चिमाले माओवादीमाथि अझै आक्रमण गर्थ्यो, अझै रक्तपात हुन्थ्यो भनेर भन्नुहुन्छ। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने राज संस्था पनि पुनर्स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो भन्नुहुन्छ। उहाँ अब क्रिस्चियन हुनुहुन्छ है, फेरि हिन्दू राष्ट्र हुनु पर्यो, राज संस्था हुनु पर्यो र सेनाले देशको जिम्मा लिनु पर्यो भन्दै आउनु भएको छ। त्यो समाधानको उपाय हो कि होइन? तपाईँ के देख्नु? एउटा कुरा के भने, यिनी जस्तो भने एउटा जाली मान्छेले एउटा मर्ने बेलामा गाउँलेहरूलाई गलत सल्लाह दिएर म मरेपछि मलाई चाहिँ चौरस्तामा लगेर तिखारिएका भाँटाले रोपी मलाई चौरस्तामा सेलाउनु भनेर गएछ। किन यस्तो भयो भने मात्रै मेरो पाप काट्छु, नत्र मैले तपाईँहरूलाई यति दुःख दिएँ जिन्दगीभरि कि म नरकमा जाने भए मलाई बचाइदिनुहोस् हजुर भनेर चियापान गराएछ। गाउँलेहरू फर्किँदा भन्छ बाजियाले जिन्दगीभरि दुःख दियो, मरेर गएपछि भए पनि स्वाद फेर्न पाइने भयो, ठिकै छ, मरेपछि यसलाई भाँटा तिखारेर चौरस्तामा यसको शरीरमा गाडेर राखिदिउँ भनेछन्। अब उनीहरूले त्यस्तो गरे, बुढो मरेपछि त्यसै चौरस्तामा भाँटामा रोपेर राखे। केही दिनपछि पुलिस घुम्दै आउँदा त मान्छेलाई चाहिँ भाँटाले रोपेर चौरस्तामा त्यसरी गाडिराखेको छ। त्यसले सारा गाउँलेले मिलेर यस्तो गरेको भन्ने थाहा भएपछि सारा गाउँलेलाई बाँधेर जेल हालेछ। त्यस्तै जाली हो यो मान्छे केबी रोकाए होइन। हिजो त्यो पनि हिन्दू फ्यामिलीको मान्छे, क्रिस्चियन बन्न पाउँथ्यो, नपाउने कुरा होइन, उसको अधिकारको कुरा। ऊ क्रिस्चियन मिसनरी भयो, नेपाललाई क्रिस्चियन मुलुक बनाउने मिसन उद्देश्य बोक्यो त्यो मान्छेले। क्रिस्चियनको पैसा खायो र माओवादी आन्दोलनलाई चर्चमा पुर्यायो। पश्चिमासँग परिचय गराइदियो भन्नु? परिचय त थियो तर चर्चमा पुर्याएर उनीहरूको माध्यमबाट माओवादीले धर्मनिरपेक्षता लेखाउँछन् भन्ने देखाएर उनीहरूलाई सहयोग गर्न लगायो। आन्दोलनलाई उनले सहयोग पुर्याए। क्रिस्चियनहरूको अब लाखमा होइन, करोडमा होइन, अरबमा पैसा खायो होला नि तिनीहरूले, माओवादीले होइन। यसो गर्ने त्यो मान्छे अब अहिले के भयो भने अब नेपालमा त 80% भन्दा बढी हिन्दूहरू छन्। अब यो क्रिस्चियनिटी बढेपछि विश्वमा अहिले सबभन्दा धेरै क्रिस्चियनिटी हुने नेपाल हो। यदि परिवर्तन भइरहेको छ, नेपालीले बुझे, हिन्दू बहुल भएकाले यिनीहरूले अब यो धर्मनिरपेक्षतालाई खारिज गर्छन् भन्ने कुरा मिसनरी क्रिस्चियनहरूले बुझे। त उनीहरूले आफ्नो एजेन्ट यो पादरी भएका हाम्रो केबी रोकाएजीलाई
यिनी त अझै पनि चर्चकै पैसा खान्छन्, पास्टरै हुन्, तिनीहरूकै योजनामा काम गर्छन् होइन। उनको मन बदलेको होइन, उनले उनको मालिकको योजना बदलियो र उनीहरूले यिनलाई के हरायो भने अब हेर रोका, तिमी नेपाली नै हो भन, राजा पनि ल्याउनुपर्छ, सेना पनि चल्नुपर्छ, अब यो हिन्दू राष्ट्र ल्याउनुपर्छ। यसो भनेपछि के भने अब हिन्दू राष्ट्र अहिले धर्मनिरपेक्ष छ, अनि धर्मनिरपेक्ष हटाएर हिन्दू राष्ट्र ल्याएपछि अब हिन्दू नभएका अरू जति सम्प्रदायहरू छन्, यहाँ किराँत छन्, यहाँ चाहिँ अरू बुद्धिस्टहरू छन्, अरू सम्प्रदाय छन्, मुस्लिमहरू छन्, र तिनीहरूका अतिवादी पनि छन् त, एमएनओ जस्तो पनि छन् होइन। अब यहाँ एकजना सांसद थिए, एकजना अहिले यो भनौँ न सङ्घीय समाजवादी पार्टीमा गएका के एउटा सांसद थिए, तिनी पनि जस्ता छन् जो यो राजेन्द्र श्रेष्ठ होइन, यो शेर्पा अङ्काजी त्यस्ता मान्छेहरू छन् होइन। यस्ता केही अतिवादी मान्छेहरू छन् जो चाहिँ यो सङ्घीयताको निम्ति, धर्मनिरपेक्षताको निम्ति खुन खराबा गर्न तयार छन्। भनेपछि यो नाटक नौटङ्की हो। त्यही कारण यो अहिले चाहिँ क्रिस्चियन मिसनरीहरूले के बुझ्यो भने नेपालबाट यो धर्मनिरपेक्षता जान्छ, तर राम्रो सबैलाई मिल्ने कुरा आयो भने त यहाँ नेपालमा द्वन्द्व हुँदैन। द्वन्द्व भएन भने हामीले कसरी पस्ने? त्यही कारण नेपालमा द्वन्द्व के गर्दा हुन्छ भने हिन्दू हटाइदिउँ, हिन्दू धर्मनिरपेक्षता हटाउँ, हिन्दू राष्ट्र लेखाइदिउँ। हिन्दू राष्ट्र लेखाएपछि अब यो अरू गैर हिन्दूहरू सबै विरुद्धमा उठ्छन्, उनीहरूलाई एमएनओ छ, तिनै शेर्पा छन्, अङ्काजीहरू छन्, यस्ता मान्छेहरू छन् जो जसलाई चाहिँ 2-4 अरब पैसा दिने हो भने 200-400 मान्छेहरूलाई तिम्रो 1 करोड दिन्छु नि, तिमी आत्मघाती बम पड्काउन तयार हो भने त त्यस्ता तयार हुने गरिबहरू धेरै छन्। यो द्वन्द्व भड्काउने योजना हो। त्यस कारण म भन्छु केबी रोकाएजी, मेरो कुरा झुटो हो भने तपाईँले मैले तपाईँको झुटो आशंका गरे जस्तो लाग्छ भने तपाईँ हिन्दू हुनुहुन्थ्यो, गल्ती गरौँ भनेर तपाईँ हिन्दू किन हुनुहुन्न? तपाईँ अझै क्रिस्चियन किन हुनुहुन्छ? अझै तपाईँ क्रिस्चियनको पैसा, मिसनरीको पैसा किन खानुहुन्छ? किन पास्टरै भएर हिँड्नुहुन्छ? तपाईँको मन बदलेको भए तपाईँ त पहिले त हिन्दू नै हो, खै हिन्दू भएर त आउनु भएन। पास्टर हुन सक्ने, पुरोहित हुन किन नसक्ने? तपाईँ पुजारी भनेर किन हिँड्न सक्नुहुन्न? यो सबै तपाईँको ढोङ हो। तपाईँ आफ्नो मालिकको सेवामा नक्कली कुरा गर्दै हुनुहुन्छ र नेपाललाई द्वन्द्वमा फसाउने कुरा गर्दै हुनुहुन्छ। नेपालमा राजा आउँछन् भने जनताको चाहनाले मैले गल्ती गरेछु, मेरो चाहिँ त्यो भुल हो भन्दै हुनुहुन्छ उहाँले। होइन, त्यति मात्रै गर्दा हुन्छ। हिजो त्यो लेखाए त्यति मात्रै भुल हो र अहिले उनले सरासर नेपाललाई द्वन्द्वमा फसाउने कुरा गर्दै हुनुहुन्छ। किनभने उनलाई थाहा छ पश्चिमाहरूले नै एमएनओलाई पैसा दिएर उग्रपन्थी जन्माएका छन्, अरू यहाँका कतिपय अतिवादीहरूलाई जन्माएका छन्। भोलि हिन्दू राष्ट्र लेखाउने बित्तिकै तिनीहरूले आगो बाल्छन्। त्यस कारण यो आगो लगाउनको निम्ति त्यो काम आइरहेको छ यस्तो। त्यस कारण सम्पूर्ण हिन्दूहरूलाई भन्छु, तपाईँहरू जिम्मेदार बन्नुहोस्। यस्ता पश्चिमाहरूले यहाँ द्वन्द्व मचाउनको निम्ति, यहाँ मारकाट मचाउनको निम्ति र नेपाललाई सिध्याउनको निम्ति हिन्दू राष्ट्र लेखाउन उनीहरूको पनि उद्देश्य रहेको छ। तपाईँहरू यसमा नपर्नुहोस्। हिन्दूहरू तपाईँहरू 80% हुनुहुन्छ, जिम्मेदार बन्नुहोस्। देश जोगाउने कि धर्म जोगाउने? देश जोगाउने काममा लागौँ हामी। देश जोगायौँ भने धर्म पनि जोगिन्छ, सिद्धान्त पनि जोगिन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु, यसको लागि हार्दिक धन्यवाद।